ल आज चाहिँ हामीहरू पहिला चाहिँ त्यही इन्स्ट्रुमेन्टल भेरिएबलको बारेमा थप कुरा गर्छौँ। अघि मैले हिजो नै भने होइन, इन्स्ट्रुमेन्टल भेरिएबल चाहिँ अलिकति नौलो टपिक हो हाम्रो लागि। र यो खासै यतातिर त्यति पढाइ हुने चर्चा हुने विषय पनि होइन। त्यसो भए हुनाले हामी त्यसमा थोरै छलफल गर्छौँ र म हिजोको इक्जाम्पललाई फेरि एकचोटि रिपिट गर्छु कि सो यो चाहिँ बुझ्न सकियो र गर्न सक्नुभयो भने यो चाहिँ एकदमै अहिलेको जल्दो बल्दो मेथोडोलोजी हो होइन। धेरै जस्तोले यो मेथोडोलोजी युज गर्छन् विदेशमा। मैले हिजो पनि भने पिएचडी गर्दाखेरि एमफिल गर्दाखेरि यो मेथोडोलोजी युज गर्न सकियो भने मेथोडोलोजीमा चाहिँ कसैले पनि क्वेसन गर्दैन अहिलेको केसमा। तपाईँ सिम्पल ओएलएस रिग्रेसन रन गर्नुभयो, ओएलएस युज गरेर अथवा लजिक प्रफिट मोडेल लगाएर आफ्नो थेसिस गर्नुभयो, रिसर्च गर्नुभयो भने त्यसमा चाहिँ क्वेसन गर्न सक्छन्, विभिन्न खालको बायस हुनसक्छ भनेर। तर इन्स्ट्रुमेन्टल भेरिएबलले चाहिँ ट्रु कजल इफेक्ट पत्ता लगाउँछ भनेर तर्क गरिएको हुनाले यसमा चाहिँ क्वेसन हुँदैन। सो हामीहरू हिजोको लागि फेरि एकचोटि रिभ्यू गर्छौँ इन्डोजेनिटी समस्या भने के हो, यो इन्डोजेनिटी समस्यालाई आइबीले चाहिँ कसरी एड्रेस गर्न सक्छ भनेर फेरि एकचोटि रिभ्यू गर्छौँ। सो हामीहरूले के भन्यौँ भने जस्तो सिम्पल रिग्रेसनबाटै स्टार्ट गरौँ न। अब वान भेरिएबल भएको रिग्रेसन भनौँ न। सो हिजो हामीहरूले चाहिँ यो वेज र एजुकेसनको इक्जाम्पल दियौँ होइन। वेज इक्वल्स टु ए प्लस बी टाइम्स एजुकेसन, यस्तो खालको हामीहरूले रिग्रेसन रन गर्न खोज्यौँ भने सो यो रिग्रेसनमा के समस्या हुन्छ त भन्दा यो रिग्रेसनमा जुन एजुकेसन भन्ने इन्डिपेन्डेन्ट भेरिएबल छ, एजुकेसन भन्ने इन्डिपेन्डेन्ट भेरिएबल, त्यो एजुकेसन भन्ने इन्डिपेन्डेन्ट भेरिएबल यो एरर टर्मसँग कोरिलेटेड भइदिन्छ। सो एरर टर्मसँग कोरिलेटेड हुने अवस्था किन हो त भन्दा अब वेज रेटलाई केले डिटरमाइन गर्छ, हामी त्यसमा क्वेसन गरौँ न। वेज रेटलाई केले डिटरमाइन गर्छ त? है, वेज रेटलाई एजुकेसनले डिटरमाइन गर्छ होइन। वेज रेटलाई चाहिँ एजुकेसनले डिटरमाइन गर्छ। त्यसपछि यसमा मेट्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। सो एउटा चाहिँ एजुकेसनले डिटरमाइन गर्छ जुन हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन। अर्को चाहिँ अब वेज रेट चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा तपाईँको चाहिँ जेन्डरमा डिपेन्ड गर्न सक्छ, जेन्डरमा है। त्यस्तै गरेर वेज रेट चाहिँ तपाईँको प्लेस अफ रेसिडेन्समा डिपेन्ड गर्न सक्छ, प्लेस अफ वर्कमा डिपेन्ड गर्न सक्छ है। त्यस्तै गरेर वेज रेट चाहिँ रिस्क तपाईँको कति छ तपाईँको काममा त्यसमा डिपेन्ड गर्न सक्छ है। त्यस्तै गरेर ट्रेनिङ कस्ट चाहिँ तपाईँले कति बियर गर्नुभएको छ है। जस्तो पाइलट बन्नको लागि चाहिँ धेरै ट्रेनिङ कस्ट लाग्छ, डक्टर बन्नको लागि धेरै ट्रेनिङ कस्ट लाग्छ। सो अब यी सबै भेरिएबलहरू भनेका के हुन् त भन्दा जुन चाहिँ हामी मेजर गर्न सक्छौँ, जसको बारेमा हामी डेटा कलेक्ट गर्न सक्छौँ। सो यी सबै भेरिएबलको बारेमा हामी डेटा कलेक्ट गर्न सक्छौँ। सो डेटा कलेक्ट गर्न सकिने भएपछि त्यसले केही पनि समस्या ल्याउँदैन। हामी डेटा कलेक्ट गर्छौँ र हिजो अस्ति जस्तै सिम्पल रिग्रेसन गर्छौँ, कुन भेरिएबल सिग्निफिकेन्ट छ कुन सिग्निफिकेन्ट छैन भनेर हामीहरू आफै पत्ता लगाउन सक्छौँ। सो यस्तो बेलामा चाहिँ हामीहरूलाई समस्या भएन। तर अब समस्या कतिखेर हुन्छ त भन्दा वेज रेट एउटा अर्को चिजमा पनि डिपेन्ड गर्छ। यी बाहेकका प्लस चाहिँ केमा डिपेन्ड गर्छ त वेज रेट भन्दा सपोज वेज रेट चाहिँ एबिलिटीमा डिपेन्ड गर्छ। प्रोडक्टिभिटी एबिलिटी भन्ने भेरिएबल कस्तो हो त भन्दा एबिलिटी भन्ने भेरिएबललाई हामी मेजर गर्न सक्दैनौँ। सपोज भनौँ न माथिका सबै चिज सेम छ है। सब दुईवटा इन्डिभिजुअल लिउँ होइन, दुईवटा इन्डिभिजुअलको एजुकेसन सेम छ, दुईवटा इन्डिभिजुअलको जेन्डर सेम छ, उनीहरूको बस्ने ठाउँ सेम छ, उनीहरूको काममा भएको जोखिम सेम छ, उनीहरूको ट्रेनिङ कस्ट सेम छ, तर पनि उनीहरूको वेज रेट डिफ्रेन्ट हुनसक्छ। त्यो केमा डिपेन्ड गर्छ त भन्दा एउटा मान्छेले चाहिँ 5 घन्टामा गर्ने काम 1 घन्टामा गरिदिन सक्छ। ए भन्ने मान्छेले चाहिँ बी भन्ने मान्छेको तुलनामा 5 टाइम्स चाहिँ फास्टर काम गरिदिन सक्छ, जसले गर्दाखेरि ए को ज्याला दर बढी हुन्छ। अरू चिज सबै सेम छ है, एजुकेसन सेम छ, जेन्डर सेम छ, दुईजनाको प्लेस अफ रेसिडेन्स सेम छ, उनीहरूको काममा भएको रिस्क सेम छ, सेम काम गर्छन् भनौँ न दुइटैले, ट्रेनिङ कस्ट सेम छ। अब यो हामी कसरी तुलना गर्न सक्छौँ भने जस्तो अब प्राइभेट ब्याङ्कमा एउटै पोस्टमा काम गर्ने मान्छेको स्यालेरी फरक हुन्छ
है, उनीहरूको जेन्डर सेम हुनसक्छ, एजुकेसन सेम हुनसक्छ, काम गर्ने ठाउँ त सेम हुने भइहाल्यो होइन। सो यदि सबै चिज सेम हुँदा हुँदै पनि हामीहरूको एबिलिटीको कारणले गर्दाखेरि ज्यालादार फरक फरक हुनसक्छ। अब यो एबिलिटी भन्ने भेरिएबललाई कसरी मेजर गर्ने त भन्दा यसलाई मेजर गर्न सकिने ठाउँ त छैन। एबिलिटी जस्तो भेरिएबललाई हामी मेजर गर्न सक्दैनौँ। सो यो एबिलिटी भन्ने भेरिएबल मेजर गर्न नसकिने भएपछि यो कहाँ बस्छ त भन्दा एरर टर्मभित्र बस्छ। अरू सबै भेरिएबललाई हामी रिग्रेसनमा इन्ट्रोड्युस गर्न सक्छौँ है, एररलाई हामी रिग्रेसनमा इन्ट्रोड्युस गर्न सक्छ अरे यो एबिलिटीलाई हामी रिग्रेसनमा इन्ट्रोड्युस गर्न सक्दैनौँ, किनकि एररको डेटा मेजर गर्न एबिलिटीको डेटा मेजर गर्नै सकिँदैन। सो एबिलिटी भनेको चाहिँ क्वान्टिटेटिभ भेरिएबल होइन, यसको डेटा मेजर गर्न सकिँदैन, यसको डेटा हामी कलेक्ट गर्न सक्दैनौँ। जस्तो अब सपोज मानौँ न, अब मैले पनि मास्टर्स पास गरेको, मेरो मेल कुनै साथीले पनि मास्टर्स पास गर्यो, हामी एउटै संस्थामा काम गर्छौँ सपोज कुनै प्राइभेट इन्स्टिट्युसनमा भने पनि हाम्रो ज्याला फरक हुनसक्छ, किनकि उसको र मेरो चाहिँ एबिलिटीमा फरक हुनसक्छ। यसलाई हामी इनेट एबिलिटी भनेर भन्छौँ। सो यस्तो इनेट एबिलिटीको डिफरेन्सलाई हामीहरू मापन गर्न नसक्ने भएको हुनाले एबिलिटी जस्तो भेरिएबल चाहिँ जहिले पनि के हुन्छ त एरर टर्मभित्र बस्छ है। अब एबिलिटी एरर टर्मभित्र बस्यो भने यसले समस्या के ल्याउँछ त, हामीलाई चाहिने कुरो चाहिँ त्यो हो। अब एबिलिटीलाई मापन गर्नै सकिएन भने त्यसले के समस्या ल्याउँछ त भन्दा वेज हाम्रो डिपेन्डेन्ट भेरिएबल छ कि ए प्लस बी टाइम्स एजुकेसन हाम्रो एउटा भेरिएबल भयो, सपोज अहिले एउटा भेरिएबल मात्रै एक्जाम्पल होइन, अनि एरर टर्म छ। एरर टर्मभित्र हामीहरूले अरू सबै चिज चाहिँ हामी नाप्न सक्छौँ, तर एबिलिटी भन्ने चिज चाहिँ नाप्न सक्दैनौँ है। अब यो एरर टर्मले अथवा एबिलिटीले पनि वेज रेटलाई डिटरमाइन गर्छ है। जस्तो मैले अघि इक्जाम्पल दिएँ, म र मेरो साथीमा पनि वेज डिफरेन्स हुनसक्छ, बाँकी सबै चिज एजुकेसन सेम भएपछि, ब्याकग्राउन्ड सेम भए तापनि, उसको र मेरो अब ट्रेनिङ कस्ट सेम भए तापनि, मास्टर्स पढ्दाखेरि सेम फी तिरिएको छ, त्यसपछि लिएको ट्रेनिङको अवधि सेम छ भने पनि वेज त डिफरेन्स हुनसक्छ। सो त्यो डिफरेन्स के को कारणले आउन सक्छ त भन्दा मेरो साथीको र मेरो एबिलिटीमा भएको डिफरेन्सको कारणले आउन सक्छ। अथवा एबिलिटीले पनि वेज रेटलाई डिटरमाइन गर्छ है। अब एबिलिटीले वेजलाई डिटरमाइन गर्छ, तर हामी एबिलिटीलाई इन्ट्रोड्युस गर्न सकेनौँ भने यसले रिग्रेसनमा कस्तो समस्या ल्याउँछ त भन्दा अब यहाँ हामीहरू हिजोको जस्तै दुईवटा लिङ्क युज गर्छौँ है। एउटा एजुकेसनले वेज रेट डिटरमाइन गर्ने भयो होइन, एजुकेसन बढी लियो भने वेज रेट बढी हुन सक्ने भयो, एउटा त्यो चेन भयो है। अर्को चाहिँ के चेन हुन सक्ने भयो त भन्दा यो एबिलिटीले चाहिँ एजुकेसनलाई प्रभाव पार्ने है, अनि एजुकेसनले चाहिँ वेज रेट प्रभाव पार्ने है। म तीनवटा चेन यहाँ तल लेख्छु है त। एउटा चेन भनेको के हो त भन्दा एजुकेसनले वेज रेटलाई डिटरमाइन गर्ने, यसले केही पनि समस्या ल्याउँदैन है। एजुकेसनले वेज रेटलाई डिटरमाइन गर्ने भएपछि यसले केही पनि प्रब्लम ल्याउँदैन, किनकि वेज डिपेन्डेन्ट भेरिएबल हो, एजुकेसन इन्डिपेन्डेन्ट भेरिएबल हो, इन्डिपेन्डेन्टले डिपेन्डेन्टलाई त डिटरमाइन गर्छ नै। अनि दोस्रो चेनले चाहिँ समस्या ल्याउँछ कि, दोस्रो चेन भनेको के हो त भन्दा एबिलिटीले चाहिँ एजुकेसनलाई डिटरमाइन गर्ने है, अनि एजुकेसनले चाहिँ वेज रेट डिटरमाइन गर्ने। यस्तो भएपछि हामीहरूको यहाँ के हुन्छ त भन्दा एबिलिटीबाट एजुकेसनमा पास हुन्छ, एजुकेसनबाट वेज रेटमा पास हुन्छ भनेको वेज रेटमा आउने चेन्ज है, वेज रेटमा आउने चेन्ज एबिलिटीबाट आएको हुन्छ, तर एबिलिटीलाई नाप्न नसकिने भएको हुनाले एजुकेसनले ल्याएको जस्तो देखिन्छ क्या। भनेको यसलाई यसरी बुझ्नु न, यो चाहिँ हामी यो चाहिँ वीरगन्जबाट काठमाडौँ आएको चाहिँ देख्ने भयौँ, तर यो इन्डियाबाट आएको भन्ने आइडेन्टिफाई गर्न नसकिएपछि त हामी काठमाडौँ आउने जति मान्छे सबै वीरगन्जबाट आएको हो भन्ने भयौँ है। तर त्यो मान्छे कहाँको हो त, इन्डियाको है। सपोज यो चाहिँ इन्डियाको चाहिँ हामी केही पनि देख्न सक्दैनौँ, इन्डियाबाट आएको पत्ता लगाउन सक्दैनौँ। एबिलिटी भन्ने त्यस्तै चिज हो, नाप्न नसकिने है। अब काठमाडौँ आएकोमा चाहिँ जति मान्छे सबै चाहिँ वीरगन्जबाट आएको भनेर मात्रै हाम्रो आँखाले देख्ने भयो, जबकि त्यो मान्छे चाहिँ ओरिजिनली इन्डियाबाट वीरगन्ज आएर वीरगन्जबाट चाहिँ काठमाडौँ आएको। सो यसरी मापन गर्न नसकिने भेरिएबलले इन्डिपेन्डेन्ट भेरिएबललाई इन्फ्लुएन्स गर्यो र त्यो इन्डिपेन्डेन्ट भेरिएबल मार्फत त्यो इन्फ्लुएन्स वेज रेटमा गयो भने यतिखेर चाहिँ हामीहरूको के हुन्छ त, एजुकेसनको कोफिसियन्टले एबिलिटीको पनि इम्प्याक्ट बोकेर आउँछ है।
एजुकेसनको कोफिसिएन्टले के हुन्छ त एबिलिटीको पनि इम्प्याक्टलाई बोकेर ल्याउँछ, जसले गर्दाखेरि एजुकेसनको कोफिसिएन्ट चाहिँ बायस्ड हुन्छ। है अब तेस्रो च्यानल है, मैले 3टा च्यानलको कुरा गरेँ। एउटा च्यानल चाहिँ के गरेँ त मैले, एजुकेसनले वेज रेटलाई डिटरमाइन गर्छ, एजुकेसनले वेज रेटलाई डिटरमाइन गर्छ, यसले केही पनि समस्या ल्याउँदैन है, यो एकदम ओके छ। समस्या ल्याउने कसले हो त भन्दा एबिलिटीले एजुकेसनलाई इन्फ्लुएन्स गर्ने, एजुकेसनले वेज रेटलाई इन्फ्लुएन्स गर्ने भएपछि एबिलिटीलाई त हामी नाप्न सक्दैनौँ। सो एबिलिटीको इन्फ्लुएन्स चाहिँ एजुकेसनले देखाउने भयो क्या। एजुकेसनले आफ्नो मात्रै इन्फ्लुएन्स देखाउनु पर्ने होइन, एजुकेसनले आफ्नो मात्रै इन्फ्लुएन्स देखाउनु पर्ने, तर एबिलिटीको समेत इम्प्याक्ट देखाउने भयो, जसले गर्दाखेरि एजुकेसनको कोफिसिएन्ट चाहिँ बायस्ड हुन जान्छ। सो यसले समस्या ल्याउँछ। अनि तेस्रो चेन चाहिँ के हुन्छ त भन्दा एबिलिटीले है, एबिलिटीले वेज रेटलाई मात्रै फरक पार्यो अथवा वेज रेटलाई मात्रै डिटरमाइन गर्यो भने यसले पनि केही समस्या ल्याउँदैन। यसलाई म फेरि रिपिट गर्छु यसलाई चाहिँ अब छोटो नाममा म भेरिएबलमा रिपिट गर्छु है त। जस्तो वाइ भेरिएबल मान्छु है त, वाइ इक्वल्स टु ए प्लस बिएक्स प्लस एरर टर्म है। यो एरर टर्मभित्र चाहिँ अघिको जस्तो एउटा मिजर गर्न नमिल्ने भेरिएबल छ है, जेड भन्ने है, मिजर गर्न नमिल्ने। जस्तो अघिको इक्जाम्पलमा हाम्रो के थियो त, वाइ भनेको के थियो त हाम्रो वेज रेट थियो है, एक्स भनेको चाहिँ एजुकेसन थियो है, जेड भनेको चाहिँ हाम्रो एबिलिटी थियो जसलाई हामी मापन गर्न सक्थ्यौँ। जेड भनेको चाहिँ हाम्रो एबिलिटी थियो जसलाई हामी मापन गर्न सक्थ्यौँ है। अब यसमा चाहिँ 3वटा मेकानिजमले काम गर्न सक्छ भनेर भने मैले, एउटा चाहिँ के हुन्छ त, एक्सले वाइलाई डिटरमाइन गर्ने, अर्थात् यो एक्सले वाइलाई डिटरमाइन गर्ने। सो यो त सिम्पल कुरा भइहाल्यो, हिजो अस्तिदेखि पढेको। सो एक्सले वाइलाई मात्रै डिटरमाइन गर्ने भयो भने यसले केही पनि समस्या ल्याउँदैन। देयर इज नो प्रब्लम एट अल एन्ड वी क्यान युज ओएलएस रिग्रेसन है। दोस्रो चाहिँ के हुन्छ त भन्दा हामीहरूको यो जेड भन्ने कहाँ छ त, एरर टर्मभित्र छ है। अर्को चाहिँ जेडले वाइलाई मात्रै डिटरमाइन गर्ने भयो भने फेरि पनि देयर इज नो प्रब्लम है। दुईटा कुरामा प्रब्लम हुँदैन भने मैले एउटा एक्सले वाइलाई डिटरमाइन गर्ने अथवा एजुकेसनले मात्रै वेज रेटलाई डिटरमाइन गर्ने हो भने पनि समस्या हुँदैन होइन। अनि यो एरर टर्मले पनि वाइलाई इन्फ्लुएन्स गर्ने हो भने समस्या हुँदैन। तर समस्या कतिखेर हुन्छ त भन्दा यतिखेर हुन्छ समस्या, जतिखेर यो एरर टर्ममा भएको जेड भेरिएबलले चाहिँ एक्सलाई इन्फ्लुएन्स गर्छ अनि एक्सबाट चाहिँ त्यो वाइमा पास हुन्छ। अर्थात् अघि मैले के इक्जाम्पल दिएँ त भन्दा एबिलिटी, मान्छेको एबिलिटी कस्तो छ, एबिलिटीलाई त नाप्न सकिँदैन नि होइन, यो त नाप्न नसकिने भेरिएबल हो। सो एबिलिटीले चाहिँ एजुकेसन डिटरमाइन गर्ने, एजुकेसनले चाहिँ वेज रेट डिटरमाइन गर्ने भयो भने के हुन्छ त। सो जन्मँदैखेरि बढी ट्यालेन्ट मान्छे चाहिँ बढी एजुकेसन लिन्छ है। जन्मँदैखेरि बढी ट्यालेन्ट मान्छेले बढी पढ्छ, बढी पढ्ने हो भने बढी पाइन्छ। सो अब यस्तो बेला पढेको कारणले मात्र उसको ज्याला कति बढी भएको भन्ने पत्ता लाग्दैन नि होइन, किनकि कति ट्यालेन्ट थियो भन्नेले चाहिँ कति पढ्छ भन्ने डिटरमाइन गर्छ, अनि पढ्छ भन्नेले बल्ल वेज रेट डिटरमाइन हुने हो। सो यसरी हामीहरूको यो चेनमा के हुन्छ त भन्दा हामीहरूको हामीहरूको वेज रेटमा एजुकेसनको इम्प्याक्ट कति भन्ने कुरा पत्ता लगाउन सकिँदैन। हामीहरूको वेज रेटमा एजुकेसनको इम्प्याक्ट कति त भन्ने कुरा पत्ता लगाउन सकिँदैन। किन पत्ता लाग्दैन? यसमा चाहिँ हामीले के भन्यौँ भने यो एबिलिटी भन्नेलाई चाहिँ हामीले मापन गर्न सकेनौँ, यो अङ्कमा नाप्न सकिएन। अङ्कमा नाप्न सकिएको भए त इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा हुन्थ्यो, अङ्कमा नाप्न सकिएन। अङ्कमा नाप्न नसकिएपछि के हुने भयो त भन्दा जहिले पनि एरर टर्ममा बस्ने भयो त्यो भेरिएबल चाहिँ। सो एरर टर्ममा बसिसकेपछि यसले कसरी चाहिँ हाम्रो एजुकेसन मार्फत इन्फ्लुएन्स पार्ने भयो त भन्दा जन्मदेखि बढी ट्यालेन्ट मान्छेहरू बढी एजुकेसन लिन्छन् है। जन्मदेखि बढी ट्यालेन्ट मान्छेहरू बढी पढ्छन् अनि तिनीहरूले बढी ज्याला कमाउँछन् है। यस्तो चेन गयो भने अब तपाईँले एजुकेसनको इम्प्याक्ट पत्ता लगाउन सक्नुहुन्छ त वेज रेटमा लगाउन सक्नुहुन्न, किनकि बढी पढेको कारणले कति बढी ज्याला कमायो भन्ने कुरा डिटरमाइन गर्न सकिँदैन, किनकि एबिलिटी कम भएको मान्छेले बढी पढ्यो भने चाहिँ ज्याला दर कम हुन्छ है।
एबिलिटी कम भएको मान्छेले बढी पढ्यो भने ज्याला दर कम हुन्छ, एबिलिटी बढी भएको मान्छेले बढी पढ्यो भने ज्याला दर बढी हुन्छ। सो यो एबिलिटीलाई चाहिँ अङ्कमा नाप्न नसकिने भएको हुनाले कति एबिलिटी भएको मान्छे कति बढी पढ्छ भन्ने पत्ता लाग्दैन। सो यो चाहिँ मेजर गर्न नसकिने भएको हुनाले एबिलिटीको इन्फ्लुएन्स हामीहरू पत्ता लगाउन सक्दैनौँ, सङ्ख्यामा मेजर गर्न सक्दैनौँ, जसले गर्दाखेरि वेज रेटमा आउने चेन्ज चाहिँ एजुकेसनको कारणले आएको हो कि एबिलिटीको कारणले आएको हो, अथवा एबिलिटीले एजुकेसनलाई इन्फ्लुएन्स गरेर आएको हो भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ। यो समस्यालाई हामी इन्डोजेनिटीको समस्या भन्छौँ। छोटोमा बुझ्नु पर्दाखेरि हामी कसरी बुझ्न सक्छौँ वाइ र एक्स भेरिएबलको सहायताले। वाइ र एक्स भेरिएबलको सहायताले हामी कसरी बुझ्न सक्छौँ भने यदि हामीहरूले इन्क्लुड गर्न नसकेको कुनै भेरिएबल जुन चाहिँ जहिले पनि एरर टर्ममा बस्छ, हामीहरूले इन्क्लुड गर्न नसकेको भेरिएबल जेड जो जहिले पनि बस्छ, जेड र एक्सको बिचमा रिलेसन भयो है, जेड र एक्सको बिचमा कोरिलेसन भयो, अर्थात् हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल र जेडको बिचमा कोरिलेसन भयो। अघि हामीहरूको केसका इक्जाम्पलमा के हो त भन्दा एक्स भनेको एजुकेसन हो, अघि जेड भनेको के हो त हामीले मापन गर्न नसकेको एबिलिटी हो। यो दुइटाको बिचमा कोरिलेसन हुन्छ कि हुँदैन होला त भन्दा है, एजुकेसन बढी भयो भने एबिलिटी बढेर जान्छ, एबिलिटी बढी भयो भने बढी पढ्छ। सो दुइटाको बिचमा रिलेसनसिप हुन्छ। सो यसरी एक्स भेरिएबल चाहिँ एरर टर्मसँग रिलेटेड भयो भने हामीहरू इन्फ्लुएन्स पत्ता लगाउन सक्दैनौँ। एक्सको चाहिँ इन्डिपेन्डेन्ट इन्फ्लुएन्स हामी पत्ता लगाउन सक्दैनौँ, अथवा बीको मान चाहिँ हामी एक्युरेटली इस्टिमेट गर्न सक्दैनौँ। सो यो समस्यालाई समाधान गर्नको लागि हामीले हिजो के भन्यौँ त, एउटा इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने हामीहरू इन्ट्रोड्युस गर्छौँ। इन्स्ट्रुमेन्टल भेरिएबल चाहिँ इन्ट्रोड्युस गर्छौँ। सो इन्स्ट्रुमेन्टल भेरिएबल इन्ट्रोड्युस गर्छौँ। इन्स्ट्रुमेन्टल भेरिएबल सपोज हामीहरूले कुनै भेरिएबल आई भन्ने इन्स्ट्रुमेन्टल भेरिएबल हामीहरूले इन्ट्रोड्युस गर्छौँ। हिजो यो भनेको के थियो त, हाम्रो आई भनेको चाहिँ नम्बर अफ सिब्लिङ्स भन्ने, नम्बर अफ सिब्लिङ्स। अब हाम्रो उद्देश्य चाहिँ के हो, हाम्रो उद्देश्य के हो त भन्दा यहाँ क्लियरली यसरी बुझ्नुहोस् कि हाम्रो उद्देश्य चाहिँ के हो। यो माइक म्युट गरिदिनु न सर, एकैछिन डिस्टर्ब भयो पार्टिसिपेन्टलाई। कसको अनम्युट छ सो हामीहरूले हिजो यसमा इन्ट्रोड्युस गरेको भेरिएबल चाहिँ हामीहरूले चाहिँ हिजो हामीले यहाँ गर्न खोजेको के हो, त्यति लजिक बुझ्यो भने बाँकी चाहिँ केही काम बुझ्नु पर्दैन है। लजिक चाहिँ हाम्रो के हो भने, हाम्रो लजिक चाहिँ यसमा के हो सिम्पली भने, हाम्रो लजिक चाहिँ जुन एबिलिटीको कारणले गर्दाखेरि एबिलिटीको कारणले गर्दाखेरि इन्डाइरेक्ट इन्फ्लुएन्स पास भइरहेको छ नि त, होइन है। एबिलिटीले चाहिँ एजुकेसनलाई इन्फ्लुएन्स गर्ने अनि एजुकेसनले चाहिँ वाइलाई इन्फ्लुएन्स गर्ने, जुन इन्डाइरेक्ट पास भइरहेको छ इम्प्याक्ट, त्यो इन्डाइरेक्ट इम्प्याक्टलाई हटाउने हो। मैले भनेको कुरो बुझ्दै हुनुहुन्छ होइन। मैले चाहिँ सिम्पली के भने, यहाँ वेज रेटमा हामीले वेज रेटमा एजुकेसनको इम्प्याक्ट मात्रै नाप्न खोज्दैछौँ कि एजुकेसनको इम्प्याक्ट मात्रै नाप्न खोज्दैछौँ। तर यहाँ के भइरहेको छ त भन्दा, एबिलिटी भन्ने भेरिएबलले चाहिँ यसलाई इन्फ्लुएन्स गर्ने अनि त्यहाँबाट वेज रेट इन्फ्लुएन्स हुने, त्यो इन्डाइरेक्ट च्यानल आइरहेको छ नि त। हाम्रो उद्देश्य भनेको एजुकेसनको इम्प्याक्ट मात्रै मापन गर्ने हो, एजुकेसनको इम्प्याक्ट मात्रै हामीले निकाल्न खोजेको। सो अब हामी के गर्छौँ त भन्दा, एबिलिटीले एजुकेसनमा पार्ने इम्प्याक्ट रिमुभ गर्छौँ। एबिलिटीले एजुकेसनमा पार्ने इम्प्याक्ट रिमुभ गर्यो भने के हुन्छ त भन्दा, त्यसपछि एजुकेसनको मात्रै इम्प्याक्ट देखिन्छ। सो यो टेक्निकलाई हामी इन्स्ट्रुमेन्टल भेरिएबल भनेर भन्छौँ, जहाँ चाहिँ हामीले मेजर गर्न नसकेको भेरिएबलको इम्प्याक्ट एजुकेसनमा परेको छ भने त्यो इम्प्याक्टलाई रिड्युस गर्ने, त्यो इम्प्याक्टलाई नलिफाई गर्ने, हटाउने, ताकि
एजुकेसनले वेज रेटमा कति इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ क्लियरली देखियोस्। अहिले चाहिँ त्यो देखिँदैन कि अहिले किन देखिँदैन भने जस्तो जन्मिँदैखेरि एकदमै ट्यालेन्ट बच्चा जन्मिया छ भने है ऊ ट्यालेन्ट भएको कारणले गर्दाखेरि बढी पढ्छ है ट्यालेन्ट भएको कारणले बढी पढ्छ र वेज रेट बढी कमाउँछ है पढेको कारणले मात्रै बढी कमाए होइन नि त उसले ट्यालेन्ट भएको कारणले गर्दाखेरि बढी पढ्यो बढी पढेको कारणले बढी कमायो। सो यो ट्यालेन्ट भन्ने चिजले उसको वेज रेटलाई डिटरमाइन गरिराखेको छ। सो अब हामीहरू चाहिँ के गर्छौँ त भन्दा यो एबिलिटीले एजुकेसनमा पार्ने इम्प्याक्टलाई हामी अथवा एरर टर्मले भनौँ न एबिलिटी त कहाँ छ त एरर टर्ममा छ। सो एरर टर्मले एजुकेसनमा पार्ने इन्फ्लुएन्सलाई हामी रिमुभ गर्छौँ ताकि एजुकेसनको ट्रु इम्प्याक्ट चाहिँ पत्ता लागोस्। त्यसको लागि चाहिँ के गरिन्छ त भन्दा फेरि त्यही इक्जाम्पलमा सजिलो होला ए प्लस बी टाइम्स एजुकेसन होइन अनि एरर टर्म। सो अब हामी यहाँ के गरिराखेका छौँ त भन्दा एरर टर्मभित्र भएको जुन एबिलिटी भन्ने भेरिएबल छ एबिलिटी भन्ने भेरिएबलले एजुकेसनमा पार्ने इम्प्याक्टलाई हामीहरू नलिफाई गर्न अथवा क्यान्सल गर्न खोजिराखेका छौँ। त्यसको लागि हामी इन्स्ट्रुमेन्टल भेरिएबल छान्छौँ अर्थात् इन्स्ट्रुमेन्ट छान्छौँ। अघि इन्स्ट्रुमेन्ट हामीले हिजो नम्बर अफ सिब्लिङ्स भन्ने छानेर एउटा इक्जाम्पल गऱ्यौँ। अघि नम्बर अफ सिब्लिङ्स भने दाजुभाइको सङ्ख्या हो, दाजुभाइ कतिजना छन् है। अब यो भेरिएबल चाहिँ यस्तो हुनुपर्छ अथवा हामीहरूले छानेको भेरिएबल त्यस्तो भेरिएबल हुनुपर्छ जसले दुईटा क्यारेक्टरिस्टिक्स दुईटा विशेषता चाहिँ पुरा गरोस्। पहिलो विशेषता चाहिँ के हो त भन्दा यो एरर टर्मसँग कोरिलेटेड हुँदैन अर्थात् नट कोरिलेटेड विथ एबिलिटी है। एबिलिटीसँग कोरिलेटेड हुनु हुँदैन। एबिलिटीसँग कोरिलेटेड भयो भने त के हुन्छ त फेरि एबिलिटीको इम्प्याक्ट बोकेर आइहाल्छ। हामीले त्यस्तो भेरिएबल छान्छौँ जुन चाहिँ एबिलिटीसँग रिलेटेड छैन है। अब दाजुभाइको सङ्ख्या एबिलिटीसँग रिलेटेड हुन्छ कि हुँदैन त भन्दा हुँदैन, किनकि बढी छोराछोरी हुने बित्तिकै कम ट्यालेन्ट हुने, कम छोराछोरी भयो भने कम ट्यालेन्ट हुने, त्यस्तो केही पनि हुँदैन। त्यसो भयो हुनाले पहिलो शर्त चाहिँ यो नम्बर अफ सिब्लिङ्सले पुरा गर्छ है। यो एरर टर्मसँग कोरिलेटेड हुँदैन, यो इक्जाम्पलमा एबिलिटीसँग कोरिलेसन हुँदैन यसको। अर्को चाहिँ कन्डिसन के हुनुपर्छ त भन्दा यो मस्ट बी कोरिलेटेड विथ एजुकेसन, मस्ट बी कोरिलेटेड विथ एजुकेसन है। हामीहरूको इन्डिपेन्डेन्ट भेरिएबलसँग चाहिँ यो कोरिलेटेड हुनुपर्छ है। अब एजुकेसनसँग सिब्लिङ्सको कोरिलेसन हुन्छ कि हुँदैन होला त है। सिब्लिङ्स र एजुकेसनको बिचमा कोरिलेसन हुन्छ कि हुँदैन होला त भन्दा जस्तो 10जना छोराछोरी छ भने अब कलेजको फी तिर्न सकिँदैन, सबैलाई राम्रो पढाउन सकिँदैन। एउटा मात्रै छोरा छ भने राम्रो ठाउँमा पढाउन सकिन्छ। भनेको के त भन्दा दाजुभाइको सङ्ख्या कति छ, छोराछोरीको सङ्ख्या कति छ र एजुकेसन कति प्राप्त गर्छ भन्नेको बिचमा रिलेसनसिप हुन्छ। सो यसरी दुईटै कन्डिसन पुरा गरिसकेपछि अब हामीहरू के गर्छौँ त नम्बर अफ सिब्लिङ्सलाई इन्स्ट्रुमेन्टको रूपमा युज गर्न सक्छौँ र अन्तिममा हामीहरूले यहाँ गर्न खोजेको चिज चाहिँ हामी प्राप्त गर्न सक्छौँ। अन्तिममा हामीले गर्न खोजेको चिज चाहिँ के हो त भन्दा यो एजुकेसनले वेज रेटमा कति इम्प्याक्ट पार्छ, एजुकेसनले वेज रेटमा कति इम्प्याक्ट पार्छ त्यो कुरा आइडेन्टिफाई गर्न खोज्यो। अर्थात् बीको मान हामीले ट्रु बीको मान पत्ता लगाउन खोजेको। सो त्यो ट्रु बीको मान पत्ता लगाउनको लागि हामीहरू नम्बर अफ सिब्लिङ्सलाई इन्स्ट्रुमेन्ट्सको रूपमा युज गर्छौँ। नम्बर अफ सिब्लिङ्सलाई यसले के गर्छ त, यसले गर्छ के त भन्दा जुन यो एररभित्र एबिलिटी भन्ने भेरिएबल छ नि सङ्ख्यामा नाप्न नसकिने, सो एबिलिटीले इन्फ्लुएन्स गर्ने चिजलाई यसले हटाइदिन्छ। अर्थात् एबिलिटीले एजुकेसनमा जति इन्फ्लुएन्स पार्छ नि सो एजुकेसनमा पार्ने इन्फ्लुएन्सलाई यसले हटाउने काम गर्छ र त्यसपछिको हाम्रो भेरिएबल अब त्यसपछि हामी एजुकेसन भन्ने भेरिएबल युज गर्दैनौँ है। त्यसपछि हामी कुन भेरिएबल युज गर्छौँ त भन्दा बीटा टाइम्स एजुकेसनको इस्टिमेटेड भ्यालु युज गर्छौँ। इस्टिमेटेड भ्यालु युज गर्छौँ। यस्तो खालको रिग्रेसन हामी रन गर्छौँ। अब यो इस्टिमेटेड भ्यालु अफ एजुकेसन कहाँबाट आउँछ त भन्दा म अहिले देखाउँछु होइन। सो यो एजुकेसनको इस्टिमेटेड भ्यालु भनेको त्यस्तो भ्यालु हो जुन भ्यालु चाहिँ एबिलिटीसँग कोरिलेटेड हुँदैन। अर्थात् एजुकेसन र एबिलिटीको बिचमा चाहिँ रिलेसनसिप छ तर एजुकेसनको इस्टिमेटेड भ्यालु र एबिलिटीको बिचमा रिलेसनसिप हुँदैन।
सो सिम्पली यसमा हामीहरू के गर्छौँ त भन्दा एबिलिटीले एजुकेसनमा इम्प्याक्ट पार्ने, एजुकेसनले वेज रेटमा इम्प्याक्ट पार्ने त्यो च्यानललाई ब्रेक गरिदिन्छौँ हामी। अर्थात् एबिलिटीले एजुकेसनमा पार्ने इम्प्याक्टलाई हामी रिमुभ गरिदिन्छौँ र त्यस्तो चिज मात्रै राख्छौँ जुन चाहिँ एबिलिटीबाट इन्फ्लुएन्स हुँदैन, त्यस्तो एजुकेसनको इम्प्याक्ट मात्रै राख्छौँ जुन चाहिँ एबिलिटीबाट इन्फ्लुएन्स हुँदैन। सो यसको चाहिँ हामीले थ्योरिटिकल यो तर्क मात्रै बुझ्यौँ भने पनि धेरै काफी हुन्छ होइन, किनकि यसको म्याथमेटिक्स चाहिँ अलिकता कम्प्लेक्स भएको हुनाले हामी म्याथमेटिक्समा जाँदैनौँ। हामीहरूले यहाँ गर्न खोजेको चिज चाहिँ सिम्पली फेरि पनि म रिपिट गर्छु किनकि यो नयाँ चिज हो। हामीले गर्न खोजेको चिज चाहिँ के हो भने मान्छे जन्मदैखेरि बढी ट्यालेन्ट भएको कारणले बढी पढ्ने अनि बढी ज्याला कमाउने भएपछि बढी पढेको कारणले मात्र कति बढी ज्याला कमाउँछ भन्ने कुराको उत्तर पत्ता लगाउन सकिँदैन। त्यही भएर हामी के गर्छौँ त भन्दा ट्यालेन्सीले चाहिँ एजुकेसनमा कति इम्प्याक्ट पार्छ भन्ने कुरालाई हटाइदिन्छौँ ताकि एजुकेसनले वेज रेटमा कति पार्छ इम्प्याक्ट भन्ने कुराको ट्रु मेजरमेन्ट चाहिँ निकाल्न सकियोस्। सो यसको लागि हामी त्यस्तो भेरिएबललाई इन्स्ट्रुमेन्टको रूपमा युज गर्छौँ जुन भेरिएबल एरर टर्मसँग चाहिँ कोरिलेटेड नहोस् है, एरर टर्मसँग चाहिँ कोरिलेटेड नहोस् तर इन्डिपेन्डेन्ट भेरिएबलसँग चाहिँ कोरिलेटेड होस्। सो त्यस्तो खालको इन्स्ट्रुमेन्ट्स हामी छान्छौँ र त्यो इन्स्ट्रुमेन्टलाई युज गरेर हामी एजुकेसनको ट्रु इम्प्याक्ट पत्ता लगाउँछौँ। मैले हिजो पनि भनिसकेँ यसको इन्टरप्रिटेसन चाहिँ हामीले हिजो अस्ति गरेको जस्तै हो, खालि कसरी निकाल्ने भन्ने कुरा मात्रै फरक हो। सो म हिजोको इक्जाम्पललाई एकचोटि फेरि यहाँ रिपिट गरेर हेर्छु होइन, फेरि रिपिट गरेर तपाईँलाई देखाउँछु। त्यही वेज रेटको इक्जाम्पल चाहिँ, सो वेज रेटको इक्जाम्पल हामी नम्बर अफ सिब्लिङ्सलाई चाहिँ इन्स्ट्रुमेन्टको रूपमा युज गरेर हेर्छौँ र त्यसलाई इन्टरप्रेट कसरी गरिन्छ भन्ने कुरा गर्छौँ। सो हिजोको डेटा सेट चाहिँ मैले एउटा चाहिँ डिलिट गरेर सेभ गरेको डेटा सेट छ, त्यो चाहिँ डे 13 कि यस्तै नाममा सेभ गरे जस्तो लाग्छ मलाई, डेस्कटपमै राखेछु जस्तो लागेछ। डे 13 भन्ने नाममा सेभ गरेछु। यदि तपाईँसँग यो डेटा सेट छैन भने च्याट बक्सबाट तान्न सक्नुहुन्छ। सो यो टेक्निक चाहिँ टाइम सिरिज डेटा, प्यानल डेटा, क्रस सेक्सन डेटा जुनमा पनि युज हुन्छ है। टाइम सिरिज डेटा यो क्लासरुममा हाल्न सक्नुहुन्छ तर च्याट बक्सबाट ओपन हुँदैन सर, यो डाउनलोड हुँदैन च्याटबाट। है त अहिले नै गुगल क्लासरुममा अहिले नहाल्नु कसरी हाल्नु होला हुन्छ कोही साथीले राखिदिनु न, मलाई बोल्न टाइम मैले राखिदिएछु च्याट बक्समा। हुन्छ सर, ल म पोस्ट हाल्दिन्छु। सो अब यो हिजोको डेटा हो कि मैले अघि भनिसकेँ, यसको म्याथमेटिकल मेकानिक्स बुझ्नुभन्दा पनि तपाईँ हामीले यसको तर्क चाहिँ बुझ्यो भने चाहिँ युज गर्न सकिन्छ। है हामीले के भन्यौँ त भन्दा हामीहरूले हिजो अस्तिबाट सिम्पल रिग्रेसन गरिराखेका थियौँ कि सिम्पल रिग्रेसन गरिराखेका थियौँ। त्यो सिम्पल रिग्रेसनमा हामीले अर्निङ्सलाई चाहिँ एजुकेसनसँग रिग्रेस गरिराखेका थियौँ। अर्थात् हामीले यस्तो रिग्रेसन गरिराखेका थियौँ, मेरो स्क्रिन सेयर भएको छ होइन, रिग्रेस अनि अर्निङ्स र थाहा छैन सर सेयरिङ। हामीले त्यो डे 13 भन्ने डेटा सेट जुन मैले च्याट बक्समा राखेको छु, म त्यसमा काम गरिराखेको छु होइन। हिजो अस्ति हामीले यस्तो खालको रिग्रेसन रन गरिराखेका थियौँ, रिग्रेस, अर्निङ्स र स्कुलिङ इयर्स। सो यसलाई हामीले कसरी व्याख्या गरिराखेका थियौँ त भन्दा यदि हामीहरूले 1 वर्ष एक्स्ट्रा स्कुल पढ्न गयौँ भने हाम्रो ज्याला दर चाहिँ $2.45 पर आवरले बढ्छ भनेर यसरी व्याख्या गरिराखेका थियौँ है। तर अब आज हामीले के तर्क राख्यौँ भने यो स्कुलिङको मात्रै इम्प्याक्ट चाहिँ यो हुँदैन, किनकि हामीले अघि के तर्क राख्यौँ भने वेज रेट चाहिँ स्कुलिङले मात्रै डिटरमाइन गर्दैन। वेज रेट चाहिँ केले पनि डिटरमाइन गर्छ त भन्दा यो बी टाइम्स एजुकेसनले मात्रै नगरेर एबिलिटीले पनि डिटरमाइन गर्छ। एबिलिटी लगायत अरूले पनि डिटरमाइन गर्छ गर्न त, तर अरूलाई त हामी सङ्ख्यामा नापेर भेरिएबलको रूपमा युज गर्नै सक्छौँ तर एबिलिटीलाई सक्दैनौँ। अब एबिलिटीलाई नसक्ने भएपछि एबिलिटीले चाहिँ यहाँ कसरी इन्फ्लुएन्स पार्छ, यसले कसरी समस्या ल्याउँछ त भन्दा एबिलिटीले चाहिँ एजुकेसनलाई इन्फ्लुएन्स गर्छ, किनकि बढी ट्यालेन्ट मान्छे जन्मदैखेरि बढी ट्यालेन्ट मान्छेले बढी क्लास पढ्न सक्छ र बढी क्लास पढ्न सक्यो भने बढी ज्याला कमाउँछ। त्यसो भए हुनाले कुनै मान्छे ट्यालेन्ट भएर जन्मिया छ भने उसले बढी पढेको कारणले मात्रै ज्याला बढी कमाउँदैन कि,
ऊ त ट्यालेन्ट भएको कारणले बढी ज्याला कमाउँछ, तर ट्यालेन्ट भएको कारणले बढी ज्याला कति कमायो भन्ने त निकाल्न सकिँदैन नि, किनकि एबिलिटीलाई नाप्नै सक्दैनौँ सङ्ख्यामा हामी। सो यहाँ चाहिँ के हुन्छ त भन्दा एबिलिटीले एजुकेसनलाई इन्फ्लुएन्स गर्छ, एजुकेसनले वेज रेटलाई इन्फ्लुएन्स गर्छ। सो यसरी एबिलिटीले एजुकेसनलाई इन्फ्लुएन्स गर्यो, अर्थात् एरर टर्ममा भएको भेरिएबलले इन्डिपेन्डेन्ट भेरिएबललाई इन्फ्लुएन्स गर्यो भने यो समस्यालाई हामी इन्डोजेनिटीको समस्या भनेर भन्छौँ। सो यो समस्यालाई अब निराकरण गर्नको लागि हामी के गर्छौँ त भन्दा एबिलिटीले एजुकेसनमा पार्ने प्रभावलाई हामी क्यान्सल गर्न खोज्छौँ र सो कम ट्यालेन्ट भएको कारणले कति कम पढ्छ, बढी ट्यालेन्ट भएको कारणले कति बढी पढ्छ भन्ने त्यो जुन चेन छ नि त्यो ब्रेक गर्छौँ, अर्थात् एबिलिटीले एजुकेसनमा पार्ने इन्फ्लुएन्सलाई हामी हटाउन खोज्छौँ। त्यो हटाउनको लागि चाहिँ के गरिन्छ त इन्स्ट्रुमेन्टल भेरिएबल युज गरिन्छ, इन्स्ट्रुमेन्ट युज गरिन्छ। इन्स्ट्रुमेन्ट भन्ने एउटा छुट्टै भेरिएबल हो जसलाई सङ्ख्यामा नाप्न सकिन्छ र त्यसले दुईटा कन्डिसन पुरा गर्छ है। कन्डिसन नम्बर 1 के हो त भन्दा इट मस्ट बी कोरिलेटेड विथ एजुकेसन। एजुकेसनसँग चाहिँ कोरिलेटेड हुनु पर्यो। सो हामीले छान्ने भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलसँग कोरिलेटेड हुनुपर्छ, अर्थात् इन्डिपेन्डेन्ट भेरिएबलसँग रिलेटेड हुनुपर्छ भनौँ न। अब हामीहरूले चाहिँ नम्बर अफ सिब्लिङ्स छान्यौँ भने अघि नम्बर अफ सिब्लिङ्स छान्यौँ भने यो भेरिएबल के हुन्छ त यो यसलाई इन्स्ट्रुमेन्टको रूपमा युज गऱ्यौँ, दाजुभाइको सङ्ख्यालाई हामीले इन्स्ट्रुमेन्टको रूपमा युज गऱ्यौँ भने यो एजुकेसनसँग रिलेटेड हुन्छ, किनकि बढी दाजुभाइ भयो भने एजुकेसन त्यति राम्रो हुँदैन किनकि फी तिर्न सकिँदैन। सो रिलेटेड हुन्छ। र नम्बर 2 कन्डिसन चाहिँ के हो भने इट मस्ट बी अनकोरिलेटेड विथ एरर टर्म। एरर टर्म भित्र के छ त अहिलेको केसमा एबिलिटी छ है, एबिलिटीसँग चाहिँ अनकोरिलेटेड हुनुपर्छ। अब यसले चाहिँ इन्स्ट्रुमेन्टको रूपमा काम गर्छ कि गर्दैन भन्ने क्वेसनको आन्सरको लागि हामीले के हेर्नु पर्यो त यो चाहिँ एजुकेसनसँग रिलेटेड छ कि छैन हेर्नु पर्यो। हामीले हेऱ्यौँ कि एजुकेसनसँग रिलेटेड हुन्छ भनेर। अर्को चाहिँ के हेर्नु पर्यो त भन्दा यो चाहिँ एरर टर्मसँग कोरिलेटेड हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो। एरर टर्म भनेको अहिले एबिलिटी भन्ने भेरिएबल छ एरर टर्ममा। सो एबिलिटी र नम्बर अफ सिब्लिङ्सको बिचमा केही सम्बन्ध हुन्छ त हुँदैन, किनकि दाजुभाइको सङ्ख्या कम भएको कारणले गर्दाखेरि ट्यालेन्ट कम हुने, दाजुभाइको सङ्ख्या बढी भएको कारणले ट्यालेन्ट कम हुने भने त्यस्तो त हुँदैन। अब कसैको 50 दाजुभाइ भयो सबै ट्यालेन्ट हुन सक्छन्, कसैको 2टा दाजुभाइ भएपछि ट्यालेन्ट हुन सक्छन्, कसैको 5वटा दाजुभाइ भएपछि सबै उल्लु हुन सक्छन्। सो नम्बर अफ सिब्लिङ्स र एबिलिटीको बिचमा केही पनि सम्बन्ध छैन। त्यसो भए हुनाले नम्बर अफ सिब्लिङ्सले चाहिँ के गर्छ त हाम्रो राम्रो इन्स्ट्रुमेन्टको रूपमा काम गर्न सक्छ र इन्स्ट्रुमेन्टले गर्ने काम चाहिँ के हो त भन्दा एबिलिटीले जुन चाहिँ एजुकेसनमा इम्प्याक्ट पार्थ्यो त्यो एजुकेसनमा पार्ने इम्प्याक्टलाई यसले हटाउने हो ताकि एजुकेसनको ट्रु इम्प्याक्ट चाहिँ हाम्रो निकाल्न सकियोस्। सो त्यसको लागि हामीहरू आइभी रिग्रेस भन्ने कमान्ड युज गर्दा रहेछौँ होइन, आइभी रिग्रेस होइन, अनि 2SLS भन्ने 2 स्टेज लिस्ट स्क्वायर भन्ने मेथोडोलोजीबाट इस्टिमेट गर्छ अहिले 2SLS। तपाईँले यहाँ GMM लेख्दा पनि हुन्छ, तर अहिले 2SLS लेखौँ। त्यसपछि डिपेन्डेन्ट भेरिएबलको नाम भनेको अर्निङ्स हो होइन। इन्डिपेन्डेन्ट भेरिएबलको नामलाई हामी कसरी लेख्छौँ त ब्र्याकेटभित्र लेख्छौँ, ब्र्याकेटभित्र हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भनेको स्कुलिङ हो अनि इक्वल टु सिब्लिङ्स भनेर लेख्छौँ है। यो पछाडि यसरी लेख्नुको तर्क के हो त भन्दा हाम्रो एजुकेसनलाई चाहिँ यसले सिब्लिङ्सले एजुकेसनलाई चाहिँ एबिलिटीले प्रभाव पार्दो रहेछ। त्यो प्रभावलाई हटाउनको लागि हामीहरूले यो एजुकेसनलाई सिब्लिङ्सले इन्स्ट्रुमेन्टाइज गर्ने भन्छ होइन। त्यो भनेको चाहिँ एबिलिटीले एजुकेसनमा पार्ने इम्प्याक्ट हटाउने हो। सो यो गरिसकेपछि हामीहरूको जुन आन्सर आउँछ नि त्यो आन्सर अघि जस्तै आउँछ, सिम्पल रिग्रेसन जस्तै है। सिम्पल रिग्रेसनमा एजुकेसनको कोफिसियन्ट 2.45 आएको थियो भने यहाँ चाहिँ 2.53 आएको छ। कन्स्टेन्ट कोफिसियन्ट -13 आएको थियो भने यहाँ -15 आएको छ। सो रिजल्टहरू उस्तै हुन्छन्। अब R स्क्वायरको भ्यालु 17% छ भने माथि पनि 17% नै छ। सो आन्सर उस्तै आउँछ। तर यसले के गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसको आन्सरलाई हामीले धेरै एक्सप्लेन गरिराख्नु, थप एक्सप्लेन गरिराख्नु पर्दैन। यहाँ पनि हामीले प्रोबेबिलिटी हेर्ने हो, 0.05 भन्दा सानो भएको हुनाले एजुकेसन चाहिँ सिग्निफिकेन्ट छ र
र 1 वर्ष एक्स्ट्रा पढ्ने हो भने पर आवरली वेज रेटमा $2.53 वृद्धि हुन्छ भनेरै व्याख्या गर्ने हो। तर फरक के छ त भन्दा अघिको कोफिसिएन्ट चाहिँ बायस्ड कोफिसिएन्ट हो भने अहिलेको चाहिँ अनबायस्ड हो। अर्थात् अहिलेको यो कोफिसिएन्टले चाहिँ त्यो चेनलाई बोक्दैन है। ट्यालेन्ट बढी भयो भने बढी पढ्ने, बढी पढ्यो भने ज्याला बढी कमाउने, त्यो चेन चाहिँ यसले बोक्दैन। यसले सिम्पली कहाँबाट बोक्छ त भन्दा एजुकेसन, बढी पढेको कारणले कति बढी पैसा कमाउँछ त्यसको मात्रै आन्सर दिन्छ है। अघिको कोफिसिएन्टले दुइटै बोक्थ्यो। अघि बढी पढेको कारणले पैसा बढी कति कमाउँछ भन्ने पनि यसले आन्सर दिन्थ्यो, र बढी ट्यालेन्ट भएको कारणले गर्दाखेरि बढी पढ्यो र बढी पढेको कारणले कति बढी कमायो भन्ने पनि यो आन्सर यसले बोक्थ्यो। सो यसमा दुइटै इम्प्याक्ट थियो भने यहाँ चाहिँ यसको ट्रु इम्प्याक्ट छ, एजुकेसनको ट्रु इम्प्याक्ट छ। सो यसरी हामीले आन्सर त सिम्पल रिग्रेसन जस्तै आउने हो, तर पनि यो कोफिसिएन्टलाई अनबायस्ड बनाउनको लागि हाम्रो इन्स्ट्रुमेन्टल भेरिएबल अप्रोच युज गर्न सक्छौँ। अब यसमा हाम्रो कुनै क्वेसन छ भने छलफल गरौँ होइन। अब यसमा अब डेटा चाहिँ हाम्रो धेरै हुँदैन कि, यो डेटा मैले पाएको हुनाले यसमा गरेँ होइन। अब यो इन्स्ट्रुमेन्टल भेरिएबल कस्तोलाई छान्ने भन्ने चिज चाहिँ बडा गाह्रो काम हो, बडा गाह्रो काम हो। त्यसो भए इन्स्ट्रुमेन्टल भेरिएबल युज गर्न त्यो अर्थमा गाह्रो छ। इन्स्ट्रुमेन्ट छान्नु पर्यो, त्यसको दुईवटा कन्डिसन पुरा हुनु पर्यो, एरर टर्मसँग कोरिलेट नहुने, इन्डिपेन्डेन्टसँग चाहिँ कोरिलेटेड हुने, हाइली कोरिलेटेड हुने, त्यस्तो भेरिएबल छान्न चाहिँ धेरै गाह्रो काम हुन्छ। सो युज गर्न चाहिँ च्यालेन्जिङ चाहिँ छ यो। सो अब केही क्वेसन सिद्ध सर छ? हजुर, भनेपछि इन्स्ट्रुमेन्टल भेरिएबललाई त स्टडी नै गर्नुपर्छ सर होइन, लिटरेचरबाटै सहयोग लिन्छ होला नि? हो, लिटरेचरबाटै हो। जस्तो यो अब एजुकेसनमा एबिलिटीले चाहिँ यस्तो इन्फ्लुएन्स पार्छ भन्ने कुरा लिटरेचरबाटै थाहा पाइने हो होइन। सो लिटरेचरले नै केही न केही गाइड गर्छ। अब हामीले आफ्नो तर्कको आधारमा चाहिँ यो भेरिएबलले इन्स्ट्रुमेन्टको रूपमा काम गर्न सक्छ भनेर तर्क युज गरेर गर्न सक्छौँ। जस्तो अब हामीले इन्स्ट्रुमेन्टल भेरिएबल युज गरेर पेपरमा पठाइयो भने त अहिले विषय नगर्नै सक्ने भयो होइन? अघि मैले दुईटा कन्डिसन जुन भने त्यो दुईटा कन्डिसन पुरा भयो भने त विश्वास नगर्ने भन्ने कुरै उठ्दैन। त्यो दुईटा कन्डिसन पुरा हुनुपर्छ। एउटा चाहिँ एरर टर्मसँग चाहिँ त्यसको रिलेसन छैन भन्ने कुरा देखिनु पर्यो होइन। स्ट्याटिस्टिकली देख्नु पर्यो होइन सर त्यो? होइन, स्ट्याटिस्टिकल्ली देखाउन सकिँदैन, किनकि एरर टर्म नाप्नै सकिँदैन नि त, थ्योरीमा मात्रै देखाउने हो कि। जस्तो मैले अघि भने नि त होइन, वाइ इक्वल्स टु, सरी यसलाई म इक्वेसनै लेख्छु है त, वेज इक्वल्स टु ए प्लस बी टाइम्स एजुकेसन होइन, एजुकेसन प्लस एरर टर्म छ होइन। यो एरर टर्मभित्र एबिलिटी भन्ने छ कि। अब यो एबिलिटीलाई सङ्ख्यामा नाप्न सकिएको भए त हामी एजुकेसन जस्तो अर्को भेरिएबलै बनाएर युज गरिदिन्थ्यौँ, तर यो सङ्ख्यामा नाप्न सकिँदैन, यो अब्जर्भेबल हुँदैन। अब्जर्भेबल नहुने भएपछि एरर टर्मसँग कोरिलेटेड छैन भन्ने कुरालाई स्टेटिस्टिकल्ली देखाउन सकिँदैन। हामीले खालि के मात्रै गर्न सक्छौँ भने जस्तो हाम्रो नम्बर अफ सिब्लिङ्स, है नम्बर अफ सिब्लिङ्सको ठाउँमा धेरै जस्तो रिसर्चरहरूले यो युज गरेका छन् है त। अब यसमा तर्क राखौँ, डिस्टेन्स टु कलेज भन्ने इन्स्ट्रुमेन्ट युज गरेका छन् अरूले। अब डिस्टेन्स टु कलेज अर्थात् कलेजसँग उसको घर कति टाढा छ कलेजबाट, त्यसलाई इन्स्ट्रुमेन्टको रूपमा युज गरेका छन्। अब यसले दुईवटा कन्डिसन पुरा गर्छ कि गर्दैन हेरौँ है त। अब यो एरर टर्मसँग कोरिलेटेड हुनु हुँदैन भन्ने कन्डिसन हो। पहिलो कन्डिसन चाहिँ के हो त, नट कोरिलेटेड विथ एरर टर्म। नट कोरिलेटेड विथ एरर टर्म। अब यो कन्डिसन पुरा हुन्छ कि हुँदैन? डिस्टेन्स टु एजुकेसन, सरी डिस्टेन्स टु कलेज र एबिलिटीको बिचमा केही सम्बन्ध हुन्छ कि हुँदैन? हुँदैन, किनकि तपाईँ अब हार्वर्डको नजिक बसेर तपाईँ ट्यालेन्ट भएर जन्मिने र अफ्रिकाको कुनामा जन्मियो भने ट्यालेन्ट नहुने भन्ने त हुँदैन। त्यसै तपाईँले किर्तिपुरमा जुन टियुको नजिकै छ त्यहाँ बच्चा जन्मायो भने ट्यालेन्ट बच्चा जन्मिने, अनि किर्तिपुरबाट टाढा पर्ने ठाउँमा जन्मायो भने ट्यालेन्ट नहुने भन्ने त हुँदैन। सो यसले हामीले थ्योरिटिकल्ली राख्ने हो क्या त्यसरी, किनकि एबिलिटी र डिस्टेन्सको बिचमा कोरिलेसन छ कि छैन भनेर स्ट्याटिस्टिकल्ली त नाप्नै सक्दैनौँ हामी, किनकि एबिलिटी मापन हुँदै हुँदैन। सो हामीले थ्योरीको आधारमा, लजिकल आधारमा चाहिँ के राख्न सक्यौँ भने कलेजबाट कति टाढा बस्छ भन्ने कुरा र एबिलिटीको बिचमा केही पनि रिलेसनसिप हुँदैन, किनकि नजिकै जन्मिने बच्चा पनि ट्यालेन्ट जन्मिन सक्छ, बुद्धु पनि जन्मिन सक्छ, टाढा जन्मिने बच्चा पनि जस्तो पनि जन्मिन सक्छ।
एभर एबिलिटी र डिस्टेन्स टु एजुकेसन डिस्टेन्स टु कलेजको बिचमा केही पनि सम्बन्ध हुँदैन। अर्थात् हामीहरूको जुन डिस्टेन्स टु कलेज भन्ने भेरिएबल छ इन्स्ट्रुमेन्टको रूपमा युज गर्ने प्रपोज गरिएको, त्यसको चाहिँ एरर टर्मसँग केही पनि सम्बन्ध छैन भनेर हामीहरूले यसरी लजिकको आधारमा प्रमाणित गर्यौँ। यो दुई भनेपछि सिद्ध सर होइन, यसको रुल अफ थम चाहिँ के रहन्छ होइन, अब आफ्नो चाहिँ एबिलिटीमा भर परेछ र होइन, यो दुई नम्बर चाहिँ चेक गर्न सकिन्छ क्या, दुई नम्बर चाहिँ चेक गर्न सकिन्छ। दोस्रो शर्त चाहिँ स्टेटिस्टिकल्ली चेक हुन्छ। दोस्रो शर्त कसरी स्टेटिस्टिकल्ली चेक हुन्छ भने, दोस्रो शर्त भने के हो त भन्दा यो एजुकेसनसँग चाहिँ कोरिलेटेड हुनुपर्छ भन्ने हो, कोरिलेटेड विथ एजुकेसन है। अब हामीसँग एजुकेसनको पनि डेटा छ है, एजुकेसनको पनि डेटा छ, डिस्टेन्स टु कलेजको पनि डेटा छ है, डिस्टेन्स टु कलेजको पनि डेटा छ भने त्यसको बिचमा त कोरिलेसन निकाल्न सक्ने भयो है। जस्तो अघिको इक्जाम्पलमा हाम्रो सिब्लिङ्स र यसको बिचमा हामी कोरिलेसन हेर्न सक्छौँ क्या, कोरिलेटेड छन् कि छैनन् भनेर। कोरिलेसन एस सिब्लिङ्स गऱ्यो भने यो दुइटाको बिचमा कोरिलेसन जिरो हुनु हुँदैन, जिरो छैन होइन। सो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलसँग इन्स्ट्रुमेन्टको रिलेसनसिप हुनुपर्छ भन्ने कुरालाई चेक गर्न सक्छौँ हामी है, चेक गर्न सक्छौँ, कोरिलेसन निकाल्न सक्छौँ। तर एरर टर्मसँग कोरिलेटेड हुनु हुँदैन भन्ने कुरा चेक गर्न सक्दैनौँ स्टेटिस्टिकली, किनकि एरर टर्म मेजर गर्नै सकिँदैन, त्यो चाहिँ अनअब्जर्भेबल फ्याक्टर हो, त्यो चाहिँ लजिकल्ली मात्रै तपाईँले इस्टेब्लिस गर्नुपर्ने हुन्छ। ल अब यो चाहिँ हामीले मैले भने होइन, इन्स्ट्रुमेन्टल भेरिएबल त स्ट्याटाले सजिलै गरिदिन्छ, व्याख्या गर्ने तरिका ओएलएस जस्तै हो। तर यसमा समस्या के हो भने तपाईँले इन्स्ट्रुमेन्ट छान्न चाहिँ साह्रै समस्या हुन्छ, इन्स्ट्रुमेन्ट छान्न। सो कुन चाहिँ छान्दाखेरि दुईवटा कन्डिसन मिट हुन्छ भन्ने कुरा चाहिँ साह्रै गाह्रो काम हुन्छ, त्यसमा धेरै लिट्रेचर रिभ्यू, धेरै मेहनत पर्छ। सो राम्रो इन्स्ट्रुमेन्ट भेटाउन सकियो भने फेरि तपाईँको रिजल्ट, तपाईँको स्टडी चाहिँ एकदमै भ्यालिड हुन्छ। सो अहिले जस्तो यो पाला हामीहरूको नोबेल प्राइज पाउने माइकल क्रेमर भन्ने एकजना अर्थशास्त्रीले पहिला चाहिँ एउटा सिद्ध सर मैले हजुर सिद्ध सर हजुरको आर्टिकल त मैले त्यहाँ पढेँ होइन, त यसको लागि चाहिँ अलिक भाइड बुक चाहिँ कुन होला सर यसको लागि इन्स्ट्रुमेन्टल भेरिएबललाई? इन्स्ट्रुमेन्टल भेरिएबलमा त त्यस्तो बेसिक बुक्समा त यसको बारेमा खासै चर्चा गरिएको हुँदैन होइन, यसको बारेमा चर्चा गर्ने किताबहरू अलिक सजिला चाहिँ छैनन्। तर पनि वुल्ड्रिचको एउटा क्रस सेक्सन होइन, त्यो वुल्ड्रिचको इकोनोमेट्रिक्समा चाहिँ यसको राम्रो चर्चा गरिएको छ। वुल्ड्रिचको चाहिँ एउटा वुल्ड्रिचको इन्ट्रोडक्टरी इकोनोमेट्रिक्स छ होइन, त्यसमा चाहिँ होइन, त्यसको एउटा क्रस सेक्सन इकोनोमेट्रिक्स भन्ने गुजरातीमा छैन, बेसिक बुक्सहरूमा हुँदैन यो अलि एडभान्स टपिक भएको भएर। ल अब यसको बारेमा केही फर्दर गर्नु पर्यो भने हामी भोलि गरौँला होइन। अब बेसिक केही क्वेसनहरू छन् भने हामी एकछिन छलफल गरौँ। हाम्रो एकजना सरले चाहिँ अदर इन्स्ट्रुमेन्ट भेरिएबल प्रपोज गर्न सकिन्छ अदर देन सिब्लिङ्स भन्नुभयो होइन, त्यो त मैले अघि एउटा इक्जाम्पल देखाएँ होइन, मैले चाहिँ डिस्टेन्स टु एजुकेसन भन्ने चाहिँ देखाएँ। त्यो दुईवटा कन्डिसन पुरा हुने गरेर अरू जुनसुकै भेरिएबल पनि इन्स्ट्रुमेन्टको रूपमा युज गर्न मिल्छ। अनि हाम्रो अर्को सरले चाहिँ एजुकेसनसँग इन्स्ट्रुमेन्ट भेरिएबलसँग हाइली कोरिलेटेड भयो भने मल्टिकोलिनियरको समस्या हुँदैन नि, त्यो चाहिँ हुँदैन। किन हुँदैन भने त्यो चाहिँ हामी नम्बर अफ सिब्लिङ्स र एजुकेसनलाई सँगसँगै युज गर्ने होइन, हामी यसो गर्ने भए चाहिँ समस्या हुन सक्थ्यो मल्टिकोलिनियरिटीको है, रिग्रेसन होइन। अनि योलाई र हामी सिब्लिङ्सलाई सँगसँगै युज गर्दैनौँ कि, सँगसँगै युज गर्ने भएको भए समस्या हुन्थ्यो। सरी अर्निङ्स राख्न बिर्सेँ है म। सो यो राख्ने भएको भए के हुन्थ्यो त, यस र एजुकेसन र सिब्लिङ्सको बारेमा हाइली कोरिलेटेड हुनुपर्छ भन्यौँ होइन। सो सँगसँगै राख्ने भएको भए चाहिँ हाइली कोरिलेटेड भएदाखेरि मल्टिकोलिनियरिटीको समस्या हुन्थ्यो है। अब यहाँ हामी सँगसँगै राख्दैनौँ। मैले तपाईँलाई यो अब अप्ठ्यारो चिजमा धेरै किन गहिरो जानु भनेर गइनँ, तर हामीले खासमा गर्ने यसरी हो है। म माथिको रिजल्ट चाहिँ म तपाईँलाई निकालेर देखाउँछु है त कसरी आउँछ यो रिजल्ट कसरी आउँछ त भने, हामीले 2 स्टेज लिस्ट स्क्वायर भने के हो त, दुईचोटि रिग्रेसन गर्ने भन्ने हो कि 2 स्टेज भनेको। पहिलो स्टेजमा हामी यस्तो रिग्रेसन गर्छौँ, हेर्नुहोस् रिग्रेस, हामी एजुकेसनलाई सिब्लिङ्समा रिग्रेस गर्छौँ कि फर्स्ट स्टेजमा
एजुकेसनलाई सिब्लिङ्समा रिग्रेस गर्छौँ, त्यसपछि चाहिँ यसको प्रिडिक्टेड भ्यालु निकाल्छौँ, प्रिडिक्टेड भ्यालु। अब प्रिडिक्ट एजुकेसन ह्याट है, हामी यसरी प्रिडिक्टेड भ्यालु निकाल्छौँ। अनि सेकेन्ड स्टेजमा हामी ओरिजिनल रिग्रेसन गर्छौँ, अर्निङ्स, त्यसपछि एजुकेसन ह्याट है। अब यो रिग्रेसन गर्छौँ है, आन्सर कति आयो त 2.53 आयो। अघि आइभी रिग्रेस गर्दाखेरि कति आएको थियो आन्सर, यति नै आएको थियो होइन। आइभी रिग्रेस गर्दाखेरिको आन्सर म तपाईँलाई देखाउँछु है त, यहाँ छ। आइभी रिग्रेस गर्दाखेरि पनि आन्सर 2.53 आएको थियो, 15.07 आएको थियो। अहिले मैले 2 स्टेजमा गर्दाखेरि पनि 2.53 आयो, 15.07 आयो है। 2 स्टेज लिस्ट स्क्वायर भनेको चाहिँ के हो भने हामी दुईचोटि रिग्रेसन गर्छौँ। दुईचोटि गर्ने रिग्रेसनमा सुरुमा चाहिँ एजुकेसनलाई सिब्लिङसँग रिग्रेस गर्छौँ है, त्यसपछि त्यहाँबाट प्रिडिक्टेड भ्यालु निकाल्छौँ। सो त्यसपछि अर्निङ्सलाई प्रिडिक्टेड भ्यालुसँग चाहिँ रिग्रेस गर्छौँ है। अब अर्निङ्सलाई हामी ओरिजिनल एजुकेसनसँग रिग्रेस गर्दैनौँ, प्रिडिक्टेड भ्यालु अफ एजुकेसनसँग रिग्रेस गर्छौँ र त्यसबाट कोएफिसिएन्ट निस्किन्छ। सो यो टेक्निकल कुरा भयो होइन, मैले खालि मल्टिकोलिनियरिटीको समस्या किन हुँदैन भन्ने देखाउनको लागि मात्र यो देखाएको हो। यो टेक्निकल डिटेलमा तपाईँहरूले जानु पर्दैन। मैले के त सिम्पली भन्दा यो एस र सिब्लिङ्सलाई हामी सँगसँगै युज गर्दैनौँ, एकचोटि एस र सिब्लिङ्स युज हुन्छ र त्यसपछि सेकेन्ड स्टेजमा हामी अर्निङ्स र एजुकेसनको प्रिडिक्टेड भ्यालुसँग रिग्रेसन गर्ने भएको हुनाले मल्टिकोलिनियरिटीको इस्यु आउँदैन। अब सुइटेबल इन्स्ट्रुमेन्टल भेरिएबल पाइएन भने चाहिँ के गर्ने भन्ने सोध्नु भएको छ एकजना सरले। अब सबैभन्दा समस्या यही हो, सबैभन्दा ठुलो समस्या त्यही हो है। अब जस्तो चाहिँ तपाईँले चाहिँ अब लिट्रेचर सर्च गर्नुहोस् होइन, लिट्रेचर सर्च गर्दाखेरि जस्तो माइकल क्रेमरको गरौँ है त, MICHAEL, माइकल क्रेमर, जसले चाहिँ 4 साल नोबेल पुरस्कार पाएका हुन्। अनि इन्स्ट्रुमेन्टल भेरिएबल भनेर तपाईँले सर्च गर्नुभयो भने सायद उहाँको इन्स्ट्रुमेन्टल भेरिएबलमा लेखेको पेपर चाहिँ देखा पर्न सक्छ ए। अब यसमा चाहिँ कस्तो इन्स्ट्रुमेन्ट चाहिँ छानेको छ, कुनै कुनै बेला हामीलाई अनौठो लाग्न सक्छ है। अब यही हो ल। है त, यसमा यो चाहिँ सिम्पल पेपर छ। हामीले जस्तो यो इन्स्ट्रुमेन्टल भेरिएबल युज गरेका छौँ नि, ठ्याक्कै त्यही चाहिँ युज गरेर यसमा गरिएको छ। हेरौँ त कहाँनिर छ त्यसको रिजल्ट राखेको। मैले अस्ति चाहिँ तपाईँलाई के भनिराखेको थिएँ एउटा चिज भने, यो पुरा नोबेल पुरस्कार पाउने ठुलो इकोनोमिस्टहरूले पनि एकदम कम्प्लेक्स इक्वेसन युज गर्दैनन् के। जस्तो यसमा गरेको भनेको आइडेन्टिफाइङ द इम्प्याक्ट अफ वर्मको, यो चाहिँ सिम्पल टी टेस्ट हो। हामीले पढ्यौँ नि ग्रुप 1 र ग्रुप 2 को बिचमा टी टेस्ट कसरी गर्ने भनेर पढ्यौँ नि, त्यही गरिएको के। यसमा केही पनि नयाँ चिज छैन, टी टेस्ट गरिएको हो सिम्पल। त्यसपछि चाहिँ अब यसमा चाहिँ इन्स्ट्रुमेन्टल भेरिएबल युज गरिएको छ है त। पाउनुहोस्, म यहाँ इन्स्ट्रुमेन्ट चाहिँ के युज भएको छ त्यो देखाउँ न। यो हो कि होइन पाउनुहोस् है त पेपर, यहाँ त 2 जना छन् फेरि। इन्स्ट्रुमेन्ट भनेर सर्च गर्छु है त, यहाँ धेरै लामो छ इन्स्ट्रुमेन्ट। यहाँ हेर्नुहोस् ल, ठ्याक्कै यहाँ यसले अब कस्तो खालको अनौठो इन्स्ट्रुमेन्ट ल्यायो त भन्दा, प्युपिल्स विदिन 3 किलोमिटर होइन, प्युपिल्स विदिन 3 to 6 किलोमिटर। अब डिस्टेन्सलाई चाहिँ अब इन्स्ट्रुमेन्टल भेरिएबलको युज गर्यो ठ्याक्कै, डिस्टेन्सलाई स्कुलबाट कति टाढा बस्छ भन्नेलाई चाहिँ। सो अब यो धेरै जस्तोले चाहिँ डिस्टेन्स टु एजुकेसन भन्नेले गर्छन्। अब तपाईँले एजुकेसन र वेज रेटको रिलेसनसिप हेर्नुभयो भने त यस्तै डिस्टेन्स अथवा सिब्लिङ्सको यस्तो गर्दाखेरि हुन्छ होइन। तर अब नयाँ टपिकमा गर्नु पर्यो भने त त्यहाँ त इन्स्ट्रुमेन्ट पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। त्यसको लागि हामीले चाहिँ एकदमै लिट्रेचर सर्वे गर्ने, अनि मेन चाहिँ तर्कले काम गर्छ क्या यसमा। यो चाहिँ रिलेटेड हुन सक्दैन है भनेर हामीले जस्टिफाई गर्न सक्यौँ भने त्यसलाई इन्स्ट्रुमेन्टको रूपमा युज गर्न मिल्छ। सो बेसिकल्ली चाहिँ हाम्रो लजिकको कुरा हो, तर इन्स्ट्रुमेन्टल भेरिएबल अथवा इन्स्ट्रुमेन्ट पत्ता लगाउने काम त्यति सहज चाहिँ छैन, एकदमै गाह्रो काम हो यो।
5-6 महिना जति यसैमा वेस्ट गर्ने हो हाम्रो टाइम भन्ने बल्ल इन्स्ट्रुमेन्ट पत्ता लाग्न सक्छ र त्यसपछिको काम चाहिँ एकदम सहज हुन्छ हुन चाहिँ। ल अब यो छलफललाई म यहीँनिर रोक्छु होइन। अब तपाईँलाई केही क्वेसन छ भने हामी भोलि पनि एकचोटि भेट्न सक्छौँ यसैको बारेमा। यो एकदमै नयाँ मेथोडोलोजी हो, एकदमै साउन्ड मेथोडोलोजी हो। नोबेल प्राइज विनरहरूले पनि यसैमा काम गरिराखेका हुन्छन्। अहिले त सबैले यसैमा काम गर्छन्। सो एकदमै नोभल टेक्निक हो यो। तर हाम्रो नेपालमा चाहिँ धेरैलाई यसको बारेमा जानकारी छैन र प्राय चाहिँ युज हुँदैन यो। प्राय चाहिँ युज हुँदैन। सिम्पल रिग्रेसनलाई यसलाई इन्भ्यालिडेट गरिदिन्छ। सिम्पल रिग्रेसन चाहिँ काम लाग्दैन है भनेर यसले इन्भ्यालिडेट गरिदिने भएको हुनाले अब सिम्पल रिग्रेसन गर्दाखेरि त्यति धेरै राम्रो चाहिँ मानिँदैन। सो हामीले टाइप सिरिज डेटामा काम गरे पनि, पेनल डेटामा काम गरे पनि, क्रस सेक्सनमा काम गरे नि, यसमा इन्स्ट्रुमेन्टल भेरिएबलबाट काम गर्न सकियो भने त्यो हाम्रो फ्युचरको लागि धेरै राम्रो हुन्छ र एकदम राम्रो राम्रो जर्नलमा चाहिँ आर्टिकल पब्लिस हुने सम्भावना हुन्छ। ल अब यो डिस्कसनलाई यहीँ रोकेर म चाहिँ एकचोटि टाइम सिरिज डेटाको छोटो ओभरभ्यूमा जान्छु होइन। टाइम सिरिज डेटामा काम गर्नको लागि हामीहरूसँग टाइम सिरिज डेटा चाहिन्छ होइन। टाइम सिरिज डेटामा बेसिक कामहरू कसरी गर्ने भनेर म छोटो ओभरभ्यू गर्छु। सो यसमा काम गर्नको लागि मैले एउटा छुट्टै डेटा सेट तयार पारेको छु नेपालको टाइम सिरिजको बारेमा र जुन म तपाईँहरूको च्याट बक्समा राखिदिन्छु। त्यो चाहिँ डाउनलोड गरेर त्यही फोल्डरमा राख्नुहोस्। हिजो अस्ति जुन फोल्डरमा राख्नु भएको छ नि त्यही फोल्डरमा राख्नुहोस्। टाइम सिरिज यो एक्सेलमा छ यो फाइल। जान मानेन त। टाइम सिरिज च्याट बक्समा आयो त यो फाइल आएन होइन? छैन सर, आएको छैन सर। यो क्लास पनि हाल्न राम्रो होला सर। तर मेरो त डाउनलोड नै हुँदैन। खोइ के भएछ? पक्कै ल म त्यसो भए त्यो क्लासरुम फेरि मेरो इमेलबाट छैन कि अर्को इमेलबाट छ होला। म एकछिन ट्राई गर्छु है त। यसमा त यो हुँदै भएन। नभए सर यता मेसेन्जरतिर पठाइदिँदा नि हुन्थ्यो त, हामी अपलोड गरिहाल्छौँ। म यसलाई स्टेटामा इम्पोर्ट गर्छु अनि स्टेटा फाइल पठाउँछु है त। स्टेटा फाइल चाहिँ हो त्यसो गर्दा हुन्छ सर। म यसलाई स्टेटामा इम्पोर्ट गर्छु अनि पठाउँछु। ल डेटामा चाहिँ इम्पोर्ट भइसकेछ यो सेभ एज अनि डे 5 भित्रै सेभ गर्छु म। टाइम सिरिज भनेर सेभ गर्छु अनि यो फाइल चाहिँ म तपाईँलाई पठाउँछु है त। ल सो डे 5 मा छ। डे 5 मा टाइम सिरिज डट डिटिए भन्ने एक्सेल फाइल चाहिँ यसमा पठाउन मान्दो रहन्छ। किन मान्दो रहन्छ खै? यो लगेर एकजनाले क्लासरुममा राखिदिनुहोस् है। तपाईँ सायद यसले डाउनलोड गर्न सक्नुहुन्न। हुन्छ सर, हुन्छ। यो डेटा चाहिँ कपी गरेर तपाईँले हिजो अस्ति काम गरिराखेको फोल्डरमा राख्नुहोस्। हामी यसमा काम गर्छौँ अबको समयमा। अब सबैभन्दा पहिला चाहिँ टाइम सिरिज डेटामा हामीहरू कस्तो कस्तो चाहिँ स्टेटिस्टिकल इकोनोमेट्रिक एनालिसिसहरू गर्न सक्छौँ भन्ने कुरो पत्ता लगाउन अगाडि हामीले टाइम सिरिज डेटाको नेचर थाहा पाउनुपर्ने हुन्छ। टाइम सिरिज डेटाको नेचर थाहा पाउनुपर्ने हुन्छ र यो सबैलाई थाहा छ होला। मैले यहाँ धेरै समय खर्च गरिराख्नु पर्दैन। सो टाइम सिरिज डेटाको नेचर चाहिँ के हो त भन्दा इक्वल इन्टरभल हुन्छ। र इक्वल इन्टरभलमा चाहिँ डेटा चाहिँ मेजर गरिएको हुन्छ अथवा डेटा चाहिँ कलेक्ट गरिएको हुन्छ। जस्तो हामीले क्वार्टरली डेटा भनेर गर्न सक्छौँ, विकली डेटा भनेर हुनसक्छ, डेली डेटा भन्ने हुनसक्छ कि क्वार्टरली हुनसक्छ, क्वार्टरली अनि त्यस्तै गरेर एनुअल डेटा हुनसक्छ। सो यदि कुनै भेरिएबललाई हामीले रेगुलर इन्टरभलमा मेजर गऱ्यौँ फ्रिक्वेन्टली भने त्यसलाई हामी टाइम सिरिज डेटा भनेर भन्छौँ। टाइम सिरिज डेटामा जेनरली ग्याप हुँदैन है। जस्तो 10-10 वर्षको अन्तरालमा मापिएको छ, त्यसरी मेजर गरिएको डेटा छ। जस्तो हाम्रो भनौँ न पोभर्टीको डेटा चाहिँ टाइम सिरिज डेटा होइन है, किनकि त्यो चाहिँ डिस्क्रिट इन्टरभलमा नापिन्छ। कहिले 10 वर्षको इन्टरभलमा नापिन्छ, कहिले 5 वर्षको इन्टरभलमा नापिन्छ होइन। त्यसो भए हुनाले त्यो चाहिँ हाम्रो डिस्क्रिट डेटा होइन अथवा डिस्क्रिट डेटा हो। त्यसलाई हामी टाइम सिरिज डेटा भन्दैनौँ। टाइम सिरिज डेटा
हुनको लागि टाइम सिरिज डेटा हुनको लागि चाहिँ इक्वल इन्टरभल हुनुपर्छ भनेको प्रत्येक वर्ष हुनु पर्यो, प्रत्येक क्वार्टरमा हुनु पर्यो हैन, अथवा प्रत्येक विकमा हुनु पर्यो, प्रत्येक डेमा हुनु पर्यो। सो यसरी हामीले डेटालाई मेजर गरेका छौँ, त्यसरी रेगुलर इन्टरभलमा भने त्यसलाई टाइम सिरिज डेटा भनेर भन्छौँ। जस्तो मैले पठाएको डेटामा चाहिँ हामीहरूको सबै डेटा एनुअल फ्रिक्वेन्सीमा मापन गरिएको छ। यो डेटा फाइल खोलियो भने मैले यसमा नेपालको धेरै जस्तो डेटा सेटहरू, भेरिएबल्सहरूको डेटा सेट तपाईँले राखिदिएको छु। जस्तो जिडिपीको डेटा छ 1975 देखि, रियल जिडिपीको छ, कन्सम्सन छ, त्यस्तै गरेर यो चाहिँ क्यापिटल फर्मेसनको डेटा छ, त्यस्तै पर क्यापिटा इन्कमहरूको डेटा छ, अनि कन्ज्युमर प्राइस इन्डेक्सको डेटा छ, त्यस्तै गरेर एक्सपोर्टको डेटा छ, इम्पोर्टको डेटा छ, ट्रेड डेफिसिटको डेटा छ। सो थुप्रो डेटा सेटहरू छ। यो भोलिपर्सि तपाईँलाई गएर काम लाग्न सक्छ। यो डेटा सेट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पब्लिकेसनबाट कम्पाइल गरेको हो। त्यसो भए यो अथेन्टिक डेटा सेट हो। यो डेटा सेट तपाईँले युज गर्दा हुन्छ है। सोर्स चाहिँ नेपाल राष्ट्र ब्याङ्क राखेर यो डेटा सेट युज गर्दा हुन्छ। यो चाहिँ अथेन्टिक डेटा हो। सो अब यस्तो खालको टाइम सिरिज डेटामा हामीहरूले स्टेटामा बेसिक क्यालकुलेसनहरू वा बेसिक इस्टिमेसनहरू कसरी गर्छौँ, सबैभन्दा म त्यतातिर लाग्छु पहिला। सो टाइम सिरिज डेटामा काम गर्दाखेरि स्टेटामा सबैभन्दा पहिला हामीहरूले यो चाहिँ डेटा टाइम सिरिज डेटा हो है भनेर स्टेटालाई भन्नुपर्ने हुन्छ है। पपुलेसन सेन्सस चाहिँ नेपालको टाइम सिरिज होइन, किनकि त्यो 10 इयर्सको इन्टरभलमा आउने भए पनि त्यो चाहिँ टाइम सिरिज होइन। किनकि 10 इयर्समा आउँछ भन्ने ग्यारेन्टी हुँदैन। कहिले 9 इयर्समा आउन सक्छ, कहिले 11 इयर्स लाग्न सक्छ। सो त्यो टाइम ग्याप चाहिँ रेगुलर इन्टरभलको ग्यारेन्टी पनि छैन होइन। टाइम ग्याप पनि ठुलो भएको हुनाले हामी त्यसलाई चाहिँ हामीहरू टाइम सिरिज भन्दैनौँ। एनुअल फ्रिक्वेन्सी भन्दा हायर फ्रिक्वेन्सीको डेटालाई जेनरली टाइम सिरिज भनिँदैन। 2 वर्षमा मापन हुने भयो भने पनि टाइम सिरिज हुँदैन त्यो। सो म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ एनुअल हुनसक्छ, नत्र हाई फ्रिक्वेन्सी डेटा हुन्छ। हाई फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो के हो त, क्वार्टरली हो, मन्थली हो, बाई विकली हो, विकली हो, डेली हो, आवरली हो। त्यस्तो डेटा चाहिँ हाई फ्रिक्वेन्सी डेटा भनेर पनि छ। एनुअलभन्दा माथिको फ्रिक्वेन्सीमा हामी टाइम सिरिज डेटा खासै युज गर्दैनौँ। अब पहिलो काम चाहिँ स्टेटालाई गर्नुपर्ने काम के हो त? अब म यसको लागि छुट्टै डु फाइल बनाउनु भएको छ। तपाईँले पनि छुट्टै डु फाइल बनाउनुहोस्, म पनि छुट्टै डु फाइल बनाउँछु। डु फाइल बनाउने फर्मुला चाहिँ के हो त, कि त कन्ट्रोल 9 दाब्ने है, कि त कन्ट्रोल 9 दाब्ने, कि त के गर्ने त, विन्डोमा गएर डु फाइल एडिटरमा गएर न्यू डु फाइल एडिटर गर्ने है। सो सबैभन्दा पहिला डु फाइलमा हामीले के भन्नुपर्छ त, डु फाइलमा सबैभन्दा पहिला त भन्दा फोल्डरको एड्रेस दिनुपर्छ है। फोल्डरको एड्रेस दिनको लागि सबैभन्दा पहिला क्लियर भनेर लेख्नुहोस्। जसले चाहिँ यसमा भएको केही चिज छ भने क्लियर गर्छ फर्स्टमा है। त्यसपछि चाहिँ फोल्डरको एड्रेस दिनुहोस्। फोल्डरको एड्रेसलाई कसरी दिइन्छ त, सिडी भनेर इन्भर्टेड कमा सुरु गर्ने, बन्द गर्ने, अनि त्यहाँभित्र फोल्डरको एड्रेस दिने। फोल्डरको एड्रेस दिने तरिका चाहिँ के हो त, जुन फोल्डरमा तपाईँले डेटा राख्नु भएको छ नि, जस्तो मैले डे 5 भन्ने फोल्डरमा डेटा राखेको छु, म डे 5 भन्ने फोल्डर खोल्छु, अनि माथिको यो जुन एड्रेस बार हुन्छ त्यसमा क्लिक गर्छु र त्यो एड्रेस कपी गरेर ल्याउँछु ए। सो त्यो कपी गरेर ल्याएर म यो इन्भर्टेड कमाभित्र पेस्ट गरिदिन्छु है। अनि म यो दुईटा जुन मैले यहाँ फङ्सन लेखेँ त्यो दुईटा फङ्सनलाई म रन गर्छु ए। 1 नम्बर फङ्सनमा मैले के लेखेको छु त, क्लियर भन्ने लेखेको छु। यो गर्ने बित्तिकै हामीहरूको डेटा क्लियर भएर जान्छ मेमोरीको। 2 नम्बरमा मैले चाहिँ फोल्डर सेट गरेको छु, डे 5 भित्र काम गर भनेर भनेको छु। सिडी लेख्ने हो अनि फोल्डरको एड्रेसलाई इन्भर्टेड कमाभित्र राख्ने हो। 2 नम्बरको चाहिँ म रन गर्छु। त्यसपछि यसले फोल्डर चाहिँ चिन्छ कि मैले डेटा यहाँबाट तान्ने हो भनेर। तेस्रोमा चाहिँ मैले के भनेको छु त, डेटा तान्दाखेरि जहिले पनि हामीहरू सुरुमा चाहिँ यहाँ इम्पोर्टबाट तान्छौँ र त्यसपछि कपी गरेर यहाँ कमान्ड राखिराख्छौँ है। के गर्ने त, फाइलमा जाने अनि हाम्रो डेटा सेट स्टाटामा छ है। स्टाटामा भएपछि के गर्नुपर्छ त, ओपन गर्नुपर्छ। इम्पोर्ट गर्ने होइन स्टाटाको डेटालाई, फाइलमा जाने अनि ओपन गर्ने होइन। ओपन गरिसकेपछि हाम्रो टाइम सिरिज डेटा भन्ने छान्ने है, अनि ओपन गर्ने। त्यसपछि यो कमान्ड के गर्ने त, कपी गर्ने। यो कमान्ड कपी गर्ने र हाम्रो डु फाइलमा सेभ गरेर राख्ने। त्यो कमान्ड चाहिँ 3 नम्बरमा सेभ गरेर राख्ने, 3 नम्बरमा सेभ गर्ने है। ताकि भोलि पर्सि अब तपाईँलाई चाहिँ यो टाइम सिरिजमा काम गर्नु पर्यो भने यो डु फाइल खोल्दा भइहाल्छ। डेटा इम्पोर्ट गरिराख्नु पर्दैन, यसले आफै इम्पोर्ट गर्छ।
सो यसपछि अब म यसलाई सेभ गर्छु है त। अब म यसलाई सेभ गर्छु। सेभ गरेर म यसलाई टाइम सिरिज भन्ने नाम दिन्छु है त। टाइम सिरिज भन्ने नाम दिन्छु। म पछि तपाईँलाई यो पठाउँछु पनि। तपाईँले चाहिँ यो 2 नम्बर र 3 नम्बरमा आफ्नो कम्प्युटरको ठेगाना राख्नुभयो भने तपाईँको कम्प्युटरमा यसले पनि काम गर्छ। अब डिस्क्रिप्सन पनि लेख्न मिल्छ भनेको छु मैले। सो सबैभन्दा पहिला डिस्क्रिप्सन चाहिँ म के लेख्छु भने त टु डिक्लेयर, सरी यहाँ त डबल स्ल्यास चाहिन्छ, म आरमा काम गरे भएर कन्फ्युजन भएछ। यहाँ डबल स्ल्यास अनि अब म के गर्छु त टु डिक्लेयर टाइम सिरिज डेटा। सबैभन्दा पहिलो काम के गर्नु पर्यो त, यसलाई चाहिँ टाइम सिरिज डेटामा काम गरिराखेको छु भनेर भन्नुपर्छ क्या स्टार्टरलाई। टाइम सिरिज डेटामा मैले काम गरिराखेको छु भनेर भन्नुपर्छ है। त्यो भन्नको लागि चाहिँ टीएस सेट भन्ने कमान्ड युज हुन्छ। टीएस सेट, टाइम सिरिज सेट भनेको हो कि टाइम सिरिज सेट है। टीएस सेट लेखेर के गर्ने त, तपाईँको डेटा हेर्ने होइन, डेटामा चाहिँ टाइम जनाउने भेरिएबल कुन छ त्यो भेरिएबलको नाम लेख्ने हो। हाम्रोमा टाइम जनाउने भेरिएबल के छ त, YEAR इयर भन्ने हो होइन टाइम जनाउने भेरिएबल। सो यहाँ के लेख्नु पर्यो त, तपाईँले कमान्ड फाइलमा टीएस सेट भनेर YEAR इयर भनेर लेख्नु पर्यो ए, अनि यसलाई रन गर्नु पर्यो। सो यति कमान्ड चाहिँ म च्याट बक्समा राख्छु। यो तपाईँले गरेर हेर्नुहोस् है। भएन भने त फेरि पछि गएर तपाईँले केही पनि एक्सर्साइज गर्न पाउनुहुन्न। ल यो सबै कमान्ड तपाईँकोमा पेस्ट गर्नुहोस् डु फाइलमा, त्यसपछि एड्रेस चेन्ज गर्नुहोस् त हुन्छ कि हुँदैन। यदि भयो भने चाहिँ च्याट बक्समा यस भनेर लेख्नु होला। यो सबै कमान्ड चाहिँ मैले जुन पठाएको छ 3-4वटा कमान्ड चाहिँ त्यो 2टा लाइनमा गएको छ भने त्यसलाई सिंगल लाइनमा ल्याउनुपर्छ होइन। 2टा लाइनमा जान्छ होला। जस्तो मैले च्याट बक्सबाट कपी गरेर फेरि यहाँ स्टाटामा पेस्ट गरेँ भने यहाँ एउटा कमान्ड चाहिँ उछुट्टिएर 2टा लाइनमा गएको छ क्या, यो युज भन्नेवाला। सो यसलाई चाहिँ ब्याक स्पेस गरेर पहिल्यै ल्याउनुपर्छ। एउटा ब्याक स्पेस गर्दा हुन्छ। सो यसबाट चाहिँ तपाईँले डेटा अटोमेटिकल्ली इम्पोर्ट गर्ने होइन, अनि चाहिँ टी सेट गर्ने कमान्ड गर्दाखेरि केही एरर आयो कि आएन, एरर आएन भने चाहिँ यसले काम गर्यो भनेर बुझ्दा हुन्छ। यहाँ यस्तो मेरो जस्तो आउला, टाइम भेरिएबल भनेको इयर हो, 1975 देखि 2020 सम्मको डेटा छ अनि 1 इयरको फरक छ भनेर यसरी आउँछ त्यसमा। सो धेरै जस्तो चाहिँ गरिसक्नु भएको छ। यो ट्राई गरिहाल्नुहोस् है। यसले पछि घर गएर भएन भने अर्को तनाव हुन्छ फेरि। अहिले चाहिँ हामी सिक्न सक्छौँ भएन भने। तपाईले फोल्डरको ठेगाना चेन्ज गर्न जान्नु भएको छ भने चाहिँ यसले काम गर्छ। यसमा अरू केही पनि छैन। कसैको भएन भने अहिले बिचमा सोध्नु होला होइन। धेरै जस्तोको चाहिँ अहिलेसम्म नो भन्ने चाहिँ एकजना पनि निस्किनु भएको छैन। यो चाहिँ तपाईँले भएन भने पनि डेटा इम्पोर्ट गर्ने अनि काम गर्न थाल्ने। तर कमान्ड बिर्सिनुहुन्छ। अब यहाँ त कमान्ड सेभ गरेर राख्नु पाइयो नि त। सो यसरी हामीले टाइम सिरिज डेटा चाहिँ डिक्लेयर गरिसकेपछि है, हाम्रो इयर भन्ने भेरिएबल चाहिँ टाइम हो भन्ने हामीले डिक्लेयर गऱ्यौँ कि हाम्रो टाइम भनेको वर्ष हो भनेर डिक्लेयर गऱ्यौँ। अब यहाँ वर्षमा तपाईँले हामीले भेरिएबलको नाममा चाहिँ स्मल वाइ छ, तपाईँले यहाँ क्यापिटल वाइ राख्यो भने काम गर्दैन है। भेरिएबलको नाम जे छ स्मलमा छ कि क्यापिटलमा छ त्यही राख्ने हो। यो स्टाटामा मात्र यो कमजोरी होइन है, आरमा पनि यही कमजोरी हुन्छ। आरमा पनि क्यापिटल स्मलमा सेन्सिटिभ हुन्छ, स्टाटा पनि सेन्सिटिभ हुन्छ। जुनसुकै सफ्टवेयर पनि एडभान्स खालको सफ्टवेयरहरू चाहिँ स्मल क्यापिटल लेटरमा सेन्सिटिभ हुन्छ। अनि त्यही भएर भेरिएबलको नाम जुनमा छ त्यही राख्नुपर्छ। ल त्यसपछि म अर्को डिस्क्रिप्सन लेख्छु है त। अर्को डिस्क्रिप्सन भनेको अब तपाईँले समराइज गर्न सक्नुहुन्छ। समराइज है, समराइज त अस्तिको जस्तै हो है। समराइज गर्नको लागि त डेटालाई समराइज गर्नको लागि त सम भन्ने कमान्ड हो। यहाँ पनि त्यही कमान्ड युज हुने हो। सो सम अनि जिडिपी, रियल जिडिपी, अनि तपाईँले चाहिँ अब नेसनल सेभिङ, डोमेस्टिक सेभिङ, पर क्यापिटा इन्कम जे गर्ने मन छ सबैलाई समराइज गर्न सक्नुहुन्छ। यसले के गर्छ त, यहाँ जिडिपी भन्ने सम नै लेखेन छु ल मैले। यहाँ चाहिँ मैले उता चाहिँ लेख्नुपर्ने कमान्ड फाइलमा यहाँ लेखेछु त समको पछाडि भेरिएबलको नाम है। मैले भेरिएबलको नाम टाइप गर्न लफडा हुन्छ भनेर के गरिराखेको छु थाहा छ, यहाँ क्लिक गरेर भेरिएबलको नाम तल ल्याउने होइन, अनि तलबाट कपी गरेर लाने क्या, यहाँबाट कपी गरेर लाने, त्यसो गरिराखेको छु। सो यहाँ सिधै कमान्ड बक्समा यो कमान्ड फाइलमा टाइप गर्न त स्मल क्यापिटलले लफडा गराउँछ। त्यही भएर मैले के गरिराखेको छु त, यहाँबाट क्लिक गरेर यता कमान्ड विन्डोमा ल्याउने अनि यहाँबाट कपी गरेर लाने हो त। सो सम गर्ने भने के हो त, अस्तिको जस्तै मिन अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो।
यो त हामीले अस्ति गरिसकेका छौँ। GDP को यस्तो समरी टेबल पनि टाइम सिरिज डेटामा राख्ने गरिन्छ। त्यसो भए हुनाले हामीहरू यसो समरी कमान्डबाट यो युज गर्न सक्छौँ। अब त्यसपछि ग्राफ बनाउने हेरौँ है त। यो सम त अस्ति नै भएको भइहाल्यो। अब ग्राफ बनाउने चाहिँ नयाँ कमान्ड हुन्छ। त्यो ग्राफ बनाउनको लागि चाहिँ ग्राफ, अब यहाँ म व्याख्या लेख्छु होइन। व्याख्या लेख्नलाई दुईवटा स्ल्यास लेख्नु पर्यो। टु जेनेरेट ग्राफ अथवा टु मेक टाइम सिरिज ग्राफ भनौँ न। टु मेक ग्राफ है। टाइम सिरिज ग्राफ बनाउनको लागि अब यो टाइम सिरिज लाइन नै हो नै। TS टाइम सिरिज ग्राफ हो भनेको एकातिर वर्ष अर्कोतिर भेरिएबलको भ्यालु राखेर ग्राफ बनाउने भनेको। त्यसको लागि चाहिँ TS लाइन भन्ने कमान्ड युज हुन्छ है। TS लाइन लेखेर GDP तपाईँले लेख्नुभयो भने यसले के गर्छ त टाइम सिरिज ग्राफ बनाइदिन्छ। GDP को मात्रै। एकछिन समय लाग्छ ग्राफ आउन। ल GDP को ग्राफ आयो होइन। सो के लेख्नुपर्ने रहेछ त सिम्पली TS लाइन अनि भेरिएबलको नाम क्लिक गर्ने है। यहाँ कमान्ड विन्डोबाट गर्नु पर्यो भने यहीँबाट गर्ने। अब CPI को ग्राफ बनाउनु पर्यो र GDP को दुईटैको एउटैमा बनाउनु पर्यो। जस्तो म तीनटै CPI को एउटै ग्राफ बनाउँछु है त। म के गर्छु त TS लाइन भनेर लेख्छु अनि CPI मा क्लिक गर्छु। फुड इन्फ्लेसनको इन्डेक्समा युज गर्छु। नन फुडको इन्डेक्समा पनि क्लिक गर्छु। अब तीनटाको प्राइस चाहिँ कसरी मुभ भएको रहेछ भनेर एउटै ग्राफमा हेर्न मिल्छ यी तीनवटैको हैन। त्यस्तै गरेर तपाईले अब एक्सपोर्ट र इम्पोर्टलाई एउटै ठाउँमा राख्नु पर्यो भने के लेख्नु पर्यो त TS लाइन अनि एक्सपोर्ट र इम्पोर्ट एउटै ठाउँमा राख्यो भने यो एक्सपोर्ट त देखिँदैन होला है। अब हराउँछ। एक्सपोर्ट त कहाँ हरायो। इम्पोर्ट चाहिँ यसरी बढिराखेको छ द्रुत गतिमा अनि यहाँ चाहिँ कोभिडको कारणले स्वाट्टै खस्या छ। यसरी हामी एक्सपोर्ट इम्पोर्टको पनि ग्राफ बनाउन सक्छौँ है। तपाईले खाली के सम्झिराख्नु पर्यो त TS लाइन लेख्नु पर्ने रहेछ भन्ने सम्झिनु अनि भेरिएबलमा क्लिक गर्नु पर्यो। अब जस्तो म अब सरकारको चाहिँ अब डेटको कुरा गरौँ है त। यहाँ डेट आउटस्ट्यान्डिङ फरेन डेट र डोमेस्टिक डेटको डेटा छ है हामीसँग। अब यसको ग्राफ बनाउँ है त। ल नेपालको चाहिँ वैदेशिक ऋण भनेको चाहिँ रातो हो है। वैदेशिक ऋण भनेको निलो हो अनि रातो भनेको डोमेस्टिक हो। सो दुईटै खालको डेट चाहिँ एकदम बढिराखेको छ। डोमेस्टिक डेट चाहिँ अझै यसरी यो त टोटल डेटको बनाइ छ। यसरी गडबड भएछ कुरो। टोटल डेट चाहिँ रहेछ एउटा TS लाइन हैन। यता नाम राम्रोसँग हेर्नुपर्ने मैले हेरेन छु। एउटा चाहिँ डोमेस्टिक डेट हो एउटा फरेन डेट हो। TS लाइन लेख्ने अनि भेरिएबलमा क्लिक गर्ने। ल यो चाहिँ यो निलोवाला चाहिँ डोमेस्टिक डेट हो हैन। रातोवाला चाहिँ फरेन डेट हो। सो पछिल्लो समयमा फरेन डेट चाहिँ एकदम र्यापिड वृद्धि भएको छ। कोभिडको कारणले गर्दाखेरि विदेशी लोन चाहिँ एकदम वृद्धि भएर गएको छ। हुन त स्वदेशबाट लिएको लोन पनि बढिरहेको छ र्यापिडली। जे भए पनि हाम्रो यो 1990 1989 सम्ममा खासै फरेन डेट थिएन। अलमोस्ट जिरो थियो। त्योभन्दा पछाडि चाहिँ हाम्रो डेट एकदमै अक्युमुलेट भएर गएको छ भनेर यसरी ग्राफमा हेर्न सक्छौँ है। अब यो त TS लाइन बनाउने भयो। यो सबै म कपी गरेर चाहिँ म डु फाइलमा राखिदिन्छु ताकि भोलि तपाईले आफै बनाउन सक्नुहुन्छ ग्राफ। म यो डु फाइल तपाईलाई पठाउँछु पछि। यो सबै ग्राफ एउटा रन गर्नु होला है। सबैसँगै गर्यो भने के हुन्छ त लास्ट ग्राफ मात्रै आउँछ। एउटा गर्नु होला। जस्तो एउटा गर्नु होला भने के हो त भन्दा 13 नम्बर एकचोटी रन गर्ने है। एउटा ग्राफ आउँछ। यो कपी गर्ने। त्यसपछि 15 नम्बर फेरि रन गर्ने ग्राफ आउँछ अनि कपी गर्ने हैन। त्यसपछि 17 नम्बर क्लिक गरेर रन गर्ने अनि अर्को ग्राफ आउँछ कपी गर्ने। त्यसरी एउटा ग्राफ चाहिँ एउटा मात्रै देखाउँछ। तपाईले जतिवटा बनाए पनि सबै ग्राफ बनाउनु भयो भने लास्ट ग्राफ मात्रै देखाउँछ। त्यही भएर ग्राफ बनाउँदाखेरि चाहिँ एउटा ग्राफ बनाउने कपी गर्ने त्यस्तो गर्नुपर्छ। ल सो हामीले टाइम सिरिज ग्राफ बनाउने पनि सिक्यौँ। अब यहाँ चाहिँ हामीहरू भेरिएबल ट्रान्सफर्मेसनको कुरो गर्छौँ लग ट्रान्सफर्मेसनको कुरो गर्छौँ र ग्रोथ ट्रान्सफर्मेसनको कुरो गर्छौँ। अब तपाईलाई ग्रोथ ट्रान्सफर्मेसन यहाँ गाह्रो लाग्यो भने एक्सेलमा गर्न सक्नुहुन्छ के। जस्तो इन्फ्लेसन भने के हो त? इन्फ्लेसन भने के हो त? CPI को चेन्ज हो जस्तो म CPI को चेन्ज यहाँ निकाल्छु है त। CPI भन्ने भेरिएबल मेरो यहाँ छ। म यसलाई कपी गर्छु CPI लाई म CPI लाई चाहिँ छुट्टै सिटमा राख्छु छुट्टै सिटमा राख्छु। अब CPI भने त इन्फ्लेसन होइन नि त। यो त इन्डेक्स हो। CPI मा भएको चेन्ज चाहिँ इन्फ्लेसन हो कि।
अब तपाईले के गर्नु पर्यो त कि त एक्सेलमा निकाल्नु पर्यो यसरी इन्फ्लेसन पछिल्लो अङ्क माइनस अघिल्लो अङ्क इन्टु 100 माइनस 100 सो ग्रोथ निकाल्न सबैलाई आउँछ अब मेरो तरिका र तपाईँको तरिका फरक हुनसक्छ सो कति पर्सेन्टले ग्रो भयो भन्ने त जहिले पनि निकाल्न सकिहाल्नुहुन्छ सो के गर्ने त कि त यसरी एक्सेलमा निकाल्ने र अनि इम्पोर्ट गर्ने डेटा कि त सिधै स्टाटामा हामी ग्रोथ निकाल्ने अब पहिला लग कसरी लाउने भनेर हेरौँ है त लग लाउनको लागि अस्ति हामीले गरिसके हुनाले त्यो गाह्रो छैन होला अब लग जीडीपी निकाल्नु पर्यो है त लग जीडीपी निकाल्नु लग जीडीपी निकाल्नलाई के गर्नुपर्छ त जेन भन्ने लेख्नुपर्छ जेन लग जीडीपी अब यो नाम चाहिँ जे पनि राख्न सकिन्छ है अगाडि लग जीडीपी राखे नि भयो लग अंडरस्कोर जीडीपी राखे नि भयो यो नाम चाहिँ हामीले राख्ने नाम हो इक्वल्स टु लग अफ पछाडि चाहिँ जुन भेरिएबलको लग निकाल्ने हो नि त्यसमा क्लिक गर्ने अनि ब्र्याकेट बन्द गरिदिने सो हामीहरू जीडीपीमा लग लाउनु पर्यो भने अस्ति गरे जस्तै के गर्नु पर्यो त जेनेरेट लग जीडीपी इक्वल्स टु लग अफ जीडीपी सो अर्को पनि गरौँ है त जेनेरेट लग एक्सपोर्ट है लग एक्सपोर्ट इक्वल्स टु लग अफ अब एक्सपोर्टको नाम के राखेको छ यहाँबाट क्लिक गर्नुहोस् अब इम्पोर्टको पनि गरौँ है त लग इम्पोर्ट इक्वल्स टु के गर्नु पर्यो त लग अफ इम्पोर्ट यो पनि हामीले इन्टर गरौँ सो यो तीनवटा कमान्ड पनि म तपाईको च्याट बक्समा राख्छु तपाईले रन गर्न सक्नुहुन्छ केही गडबड गर्यो त्यसले भने अहिले हामी छलफल गर्न सक्छौं र यहाँ पनि राख्छु म र भोलि पर्सि तपाईले आफै एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ यसलाई फेरि सेभ गर्छौं सो हामीले लग ट्रान्सफर्मेसन गर्ने गर्यौं हैन अब लग ट्रान्सफर्मेसन भइसकेपछिको ग्राफ बनाऊँ है त टीएस लाइन अब लगमा चेन्ज गरिसकेपछिको भेरिएबलको नाम लास्टमा आउँछ हेर्नुस् लग जीडीपी लग एक्सपोर्ट लग इम्पोर्ट अब यो तीनटा भेरिएबलको ग्राफ अघिको भन्दा राम्रो आउँछ होला किनकि अब लग लाइसकेपछि भेरिएबल चाहिँ अब यो 6 देखि 16 को बिचमा छ एकदमै खुम्चिएर आएको छ सो यसरी हामी लग लाइसकेपछिको ग्राफ बनाउन सक्छौं टीएस लाइन लेख्ने अनि नयाँ भेरिएबलको नाम टाइप गर्ने त्यसपछि अब रिग्रेसनमा जाम है त अब रिग्रेसनमा जाम अब ओरिजिनल भेरिएबलमा रिग्रेसन नगरिकन हामी लग लाइसकेपछिको भेरिएबलमा रिग्रेसन गर्छौं किनकि मैले अस्ति भने कि लग लाउने भने धेरै चाहिँ स्ट्याटिस्टिकल समस्या समाधान हुन्छन् त्यही भएर हामी टाइम सिरिजमा जहिले पनि रिग्रेसन गर्दाखेरि सकभर चाहिँ के गर्छौं त हामी लग लाएर अनि बल्ल रिग्रेसन गर्छौं अब रिग्रेसन गरौँ है त रिग्रेसन अब हामीले के रिग्रेसन गरौँ त भन्दा जस्तो हामीले एउटा सिम्पल गरौँ न जीडीपी अनि एक्सपोर्ट एक्सपोर्ट बढ्यो भने जीडीपी कतिले बढ्छ भन्ने हामी रिग्रेसन गरौँ सिम्पल अब यसलाई हामी एक्सपोर्ट लेड ग्रोथ भनेर भन्छौं के जति एक्सपोर्ट बढी भयो त्यति आर्थिक वृद्धि बढी हुन थाल्यो भने एक्सपोर्टबाट आएको आर्थिक वृद्धि भन्छौं यो चाहिँ एउटा हाइपोथेसिस नै हो यसमा थेसिसै गर्न मिल्छ धेरै जस्तोले गरे पनि हुन्छन् एक्सपोर्ट लेड ग्रोथ हाइपोथेसिस भनेर जीडीपी लाई एक्सपोर्टसँग रिग्रेस गर्ने अनि त्यसबाट थेसिस कम्प्लिट गर्ने गरे हुन्छन् सो यो रिग्रेसन गरेर हेरौँ सो यो रिग्रेसनमा हामीहरुको यो रिग्रेसनको कमान्ड म च्याट बक्समा राख्छु र यता सेभ पनि गरिराख्छु ताकि तपाईले भोलि गर्न सक्नुहुन्छ तब यसको इन्टरप्रिटेसन गर्नतिर हामी सुरुमा जाँदैनौं किनकि अहिले हामीहरु हेर्छौं कि रिग्रेसनमा टाइम सिरिजमा केही प्रब्लमहरु हुन्छ तर पनि हामीले हेर्ने चाहिँ के हो त भन्दा त्यही टी टेस्टको भ्यालु हो हैन टी टेस्टको भ्यालु हो टी को प्रोबेबिलिटी हेर्ने हो अनि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ भने यसलाई इन्टरप्रेट गर्ने हो दुईटैतिर लग लागेको छ नि हैन जीडीपी मा पनि लग छ एक्सपोर्टमा पनि लग छ त्यही भएर यदि व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्ने त एक्सपोर्ट 1% ले बढ्दाखेरि जीडीपी कति पर्सेन्टले बढ्छ त भन्दा 0.97% ले बढ्छ भनेर व्याख्या गर्ने हो है दुईटैतिर लग लागेको छ भने 100 ले गुणा गर्न पर्दैन है भाग पनि गर्न पर्दैन मैले अस्ति देखि भनिराखेको छु दुईटैतिर लग छ भने केही गर्न पर्दैन खाली एक्सपोर्ट 1% ले वृद्धि हुँदाखेरि जीडीपी 0.97% ले वृद्धि हुन्छ भनेर व्याख्या गर्ने हो अब सपोज मानौं कि अहिलेको लागि हामीले गरेको रिग्रेसन ठीक छ भने अब अस्ति मैले यसमा के भनेको थिए भने अटो कोरिलेसन भन्ने इस्यु चाहिँ टाइम सिरिज डेटामा मात्रै हुन्छ भनेको थिए अटो कोरिलेसन भन्ने इस्यु टाइम सिरिजमा मात्रै हुन्छ अब अटो कोरिलेसन कसरी चेक गर्ने त
अटो कोरिलेसन कसरी चेक गर्ने, त्योभन्दा अगाडि अटो कोरिलेसन भन्ने के हो त्योमा जाउँ न। सो अटो कोरिलेसन भनेको सिम्पली चाहिँ के हो भने हाम्रो टाइम सिरिज डेटामा टाइम सिरिज डेटामा जस्तो टाइम सिरिज डेटामा हामीसँग विभिन्न टाइम चाहिँ इन्टरभलहरू हुन्छन्। विभिन्न टाइम इन्टरभल हुन्छ। जस्तो यहाँ म सामान्य एउटा इक्जाम्पल देखाउँ तपाईँलाई। हामीसँग चाहिँ तीनवटा डेटा छ। हामीसँग चाहिँ तीनवटा डेटा छ। एउटा डेटा चाहिँ हाम्रो 2075 सालको, अर्को 76 सालको, अर्को 77 सालको छ। एउटा चाहिँ हामीसँग एउटा चाहिँ 2075 सालको डेटा छ, एउटा 2076 सालको डेटा छ, एउटा 2077 अब आउने वर्षको डेटा छ। अब 2075 सालमा सपोज हाम्रो के आयो त भन्दा सपोज 75 साल चाहिँ नर्मल वर्ष थियो। अब केही पनि छैन, सपोज नर्मल वर्ष छ। यसमा हाम्रो जिडिपीको भ्यालु चाहिँ जिडिपीको भ्यालु कति थियो त 3458 अर्ब थियो है। अब 2076 मा के आयो त कोभिड-19 आयो। कोभिड-19 ले गर्दाखेरि हामीहरूको जिडिपीको ग्रोथ रेट चाहिँ एकदमै इम्प्याक्टेड भयो। सपोज मानौ कि यो अहिलेको हाम्रो सिबिएसले निकालेको 3767 अर्ब छ जिडिपी। अब यो कोभिडको इम्प्याक्ट चाहिँ कहिले आएको त, अथवा कोभिड कहिले आएको छ भन्दा 2076 मा। सो यसको इम्प्याक्ट अब 2077 सालमा पनि ट्रान्समिट भयो र यहाँको जिडिपी पनि धेरैले वृद्धि हुन सकेन। यसको इम्प्याक्ट चाहिँ 2078 सालमा पनि सरेर गयो। यहाँ पनि हामीहरूको जिडिपी खासै वृद्धि हुन सकेन भने यतिखेर हामीहरू के भन्छौँ त भन्दा 2077 सालको अब्जर्भेसन र 76 सालको अब्जर्भेसन बीच देयर इज कोरिलेसन। अनि हामी के भन्छौँ त भन्दा 2076 साल र 78 सालको बीचमा पनि कोरिलेसन छ। भन्नुको अर्थ के त 76 सालको इभेन्टले 78 साललाई इम्प्याक्ट पारिराखेको छ। सो टाइम सिरिज डेटामा यो एकदमै धेरै हुन्छ। एक वर्षमा कुनै स्पेसिफिक इभेन्ट आयो भने, एक वर्ष खडेरी पर्यो भने त्यसको इम्प्याक्ट 2-3 वर्षसम्म लम्बिएर जान सक्छ। कोभिड-19 आयो भने त्यसको इम्प्याक्ट लम्बिएर जान सक्छ। सो अटो कोरिलेसन भन्नु र कोरिलेसन भन्नुमा फरक छ है। कोरिलेसन हुनको लागि दुईटा भेरिएबल चाहिन्छ है। कोरिलेसन हुनको लागि दुईटा भेरिएबल चाहिन्छ। कोरिलेसन बिट्विन एक्स एन्ड वाई हुन्छ। तर सो कोरिलेसन हुनको लागि चाहिँ के चाहिन्छ त एक्स र वाई दुईटा भेरिएबल चाहिन्छ। एक्स र वाईको बीचमा सम्बन्ध छ कि छैन भनेर हेर्ने हो। तर अटो कोरिलेसन भने के हो त भन्दा एक्स भेरिएबलको पास्ट भ्यालु र यसको फ्युचर भ्यालुको बीचमा रिलेसनशिप छ कि छैन, अर्थात् एक्स भेरिएबलको भ्यालुजहरू पास्ट भ्यालुबाट इन्फ्लुएन्स भइरहेछ कि छैन है। एक्स जस्तो जिडिपीको अहिलेको भ्यालु चाहिँ पोहोर सालको इभेन्टबाट इन्फ्लुएन्स भएको छ कि छैन, 2 वर्ष अगाडिको घटनाबाट इन्फ्लुएन्स भएको छ कि छैन। सो कुनै एउटा भेरिएबल त्यसको पास्ट भ्यालुसँग रिलेटेड छ कि छैन भनेर नाप्यौँ भने त्यो चाहिँ अटो कोरिलेसन हुन्छ। सो यसरी अटो कोरिलेसनमा दुईटा भेरिएबल चाहिँदैनन्। त्यही भेरिएबलको पास्ट भ्यालुसँग कति इन्फ्लुएन्स छ, कति पिरियड पाससँग इन्फ्लुएन्स छ। अब अर्डर अफ अटो कोरिलेसन भनेर हामी यहीँबाट निकाल्छौँ है। अर्डर अफ अटो कोरिलेसन जस्तो अर्डर अफ अटो कोरिलेसन 1 हुनु भने के हो त भन्दा यो 76 सालको कोभिडको इम्प्याक्ट 77 सालमा मात्रै पर्ने हो, 78 मा हराउने हो। एक वर्ष मात्रै इम्प्याक्ट सर्ने के। सो अटो कोरिलेसन अफ अर्डर 2 भने के हो त भन्दा 76 सालको इम्प्याक्ट 78 सालसम्म आउने। अटो कोरिलेसन अफ अर्डर 3 भनेको के हो त भन्दा 76 को इम्प्याक्ट 77, 78, 79 सम्म आउने। सो यसरी कुनै स्पेसिफिक अब्जर्भेसनमा, कुनै स्पेसिफिक इयरमा भएको इभेन्टको इम्प्याक्ट चाहिँ कति पछाडिसम्म सर्छ त्यसैको आधारमा अटो कोरिलेसनको अर्डर डिटरमाइन हुन्छ। जेनरली हामी फर्स्ट अर्डर अटो कोरिलेसन भन्छौँ। त्यो भन्नुको अर्थ के हो भन्दा कुनै स्पेसिफिक पिरियडको, कुनै स्पेसिफिक टाइमको भ्यालु चाहिँ 1 वर्ष अगाडिसँग रिलेटेड छ कि छैन, 1 पिरियड पास्टसँग इन्फ्लुएन्स छ कि छैन भनेर चेक गर्ने हो। सो टाइम सिरिज डेटामा चाहिँ यो एकदमै धेरै हुन्छ। त्यसो भएको हुनाले हामी टाइम सिरिज मात्रै अटो कोरिलेसन हेर्छौँ भनेर अस्ति हामीले भनेका थियौँ र त्यहाँ हामीहरूले अटो कोरिलेसन चेक गरेका थिएनौँ है। अब अटो कोरिलेसन चेक गर्ने तपाईँले मास्टर्समा पढेको एउटा टेक्निक के हो त भन्दा डी वाटसन टेस्ट निकाल्ने हो हैन। डी वाटसन टेस्ट, डर्बिन वाटसन टेस्ट भन्नुहुन्थ्यो तपाईँ त्यसलाई। सो यहाँ चाहिँ डीडब्ल्यू टेस्ट निकाल्न मिल्छ। डीडब्ल्यू टेस्ट रिग्रेसन गरिसकेपछि मात्रै निकाल्न मिल्छ। टाइम सिरिज रिग्रेसन गरिसकेपछि मात्रै हामीहरूको डीडब्ल्यू टेस्ट निकाल्न मिल्छ।
सो अब टाइम सिरिज रिग्रेसन मैले गरिसकेँ। अब म DW टेस्ट निकाल्नको लागि यो ई स्ट्याट डी वाटसन भनेर लेख्छु। ई स्ट्याट डी वाटसन भनेर लेख्छु। ई स्ट्याट डी वाटसनले के निकालिदिन्छ त हामीलाई DW टेस्टको भ्यालु निकाल्छ। DW टेस्टको भ्यालु निकाल्छ। DW टेस्टको भ्यालुलाई कसरी इन्टरप्रेट गर्ने हो त भन्दा यसको भ्यालु 2 को अराउन्डमा छ भने चाहिँ समस्या छैन है। DW टेस्टको भ्यालु सिरियल कोरिलेसन र अटो कोरिलेसन भनेको सेम हो है, एउटै हो, एउटैको दुईटा नाम हो। डर्बिन वाटसन टेस्टको लागि कसरी इन्टरप्रेट गर्ने हो त भन्दा इफ डी वाटसन स्ट्याटिस्टिक्स इफ DW इज अराउन्ड 2, इफ अराउन्ड 2 नो अटो कोरिलेसन, नो अटो कोरिलेसन। अराउन्ड 2 भयो भने अटो कोरिलेसन हुँदैन है। if closer to 0 or closer to 4, that is autocorrelation. है सो DW को भ्यालु 2 को अराउन्डमा भयो भने अटो कोरिलेसन हुँदैन। सरी, इफ हो 2 को अराउन्डमा भयो भने अटो कोरिलेसन हुँदैन। तर यदि 0 को नजिक गयो यो अथवा 4 को नजिक गयो भने अटो कोरिलेसन हुन्छ। सो हाम्रो केसमा के छ त यो 2 को अराउन्डमा छ त छैन, 0.13 मात्रै आयो कि 0.13 मात्रै आयो। 0.13 भनेको 0 को नजिक हो, 2 को नजिक होइन। 2 को नजिक कि 0 को नजिक भनेर हेर्नु पर्यो के। यो त 2 को नजिक होइन, यो त 0 को नजिक हो। त्यसो भएनाले हाम्रो डेटामा अटो कोरिलेसनको समस्या छ। त्यो टाइम सिरिजमा अटोमेटिकल्ली हुन्छ क्या यो समस्या, अटोमेटिकल्ली हुन्छ। त्यही भएर तपाईँ चेकै नगरे पनि अटो कोरिलेसन देखिन सक्छ। सो अब अर्को एउटा इक्जाम्पल गरेर हेरौँ न। तपाईँले यस्तो रिग्रेसन गर्नुभयो, रेग होइन, लग GDP भन्ने गर्नुभयो। अब इम्पोर्टसँग गर्नुभयो, त्यहाँ अटो कोरिलेसन छ कि छैन हेरौँ है त। इम्पोर्ट्स यहाँ नाम के राखेका छौँ है, लग GDP लग इम्पोर्ट यति राखेका छौँ। सो रिग्रेसन अब के गर्नु पर्यो त, ई स्ट्याट डी वाटसन भनेर लेख्नु पर्यो। कति आयो त, 2 को नजिक आयो कि 0 को नजिक आयो त भन्दा 0 को नजिक आयो। सो यो डेटामा पनि अटो कोरिलेसनको समस्या छ। सो यसरी अटो कोरिलेसनको समस्या टाइम सिरिजमा आउने एकदमै ठुलो समस्या हो। जसरी हामीले अस्ति चाहिँ हेट्रोस्किडास्टिसिटीको समस्या धेरै आउँछ भनेर भन्यो, टाइम सिरिजमा चाहिँ अटो कोरिलेसनको समस्या धेरै आउँछ। अब यस्तो अटो कोरिलेसनलाई कसरी एड्रेस गर्ने भन्ने कुरा आउँछ अहिले। र हामीले चाहिँ अटो कोरिलेसन कसरी चेक गर्ने भन्ने एउटा टेस्ट त्यो हेऱ्यौँ है। अब एउटा जेनरल टेस्ट हुन्छ कि जेनरल टेस्ट हुन्छ। त्यो जेनरल टेस्टलाई हामी ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट भनेर भन्छौँ। त्यो ल्याग्रेन्ज मल्टिप्लायर टेस्ट चाहिँ तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ, तलबाट पनि गर्न सक्नुहुन्छ। जस्तो यहाँबाट गर्दाखेरि चाहिँ यहाँ चाहिँ पोस्ट इस्टिमेसन भन्ने हुनसक्छ लिनियर मोडलमा। पोस्ट इस्टिमेसन कुन कुन टेस्ट छ स्टाटामा भन्ने यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा छैन ट्रङ्केटेड फ्र्याक्सनल पोलिनोमियल प्यानल डेटा, यसमा छैन। अनि पोस्ट इस्टिमेसन कमान्ड्स भन्ने हुन्छ यहाँ। यहाँ छ पोस्ट इस्टिमेसन भन्ने। सो यसमा चाहिँ तपाईँको अब कुन कुन टेस्ट हुन्छ त, जस्तो टेस्ट कम्प्यारिजन। अब यसमा चाहिँ हामीहरूले अटो कोरिलेसनको चाहियो होइन, स्पेसिफिक डायग्नोस्टिक। अब हेर्नुहोस् है, यति टेस्ट छ स्टाटामा। अब कुन टेस्टको लागि के गर्ने भनेर तपाईँले यहीँबाट पनि चेक गर्न सक्नुहुन्छ। जस्तो डर्बिन वाटसन डी स्ट्याटिस्टिक्स निकाल्नलाई के गर्ने, अनि यो ब्रुस गडफ्रे LM टेस्टको लागि मैले खोजेको चाहिँ यो हो। डर्बिन्स अल्टरनेटिभ टेस्ट पनि हुन्छ होइन। सो यताबाट पाइएन भने कहाँ जानु पर्यो त, स्ट्याटिस्टिक्समा गएर पोस्ट इस्टिमेसनबाट हेर्दा पनि हुन्छ के टेस्ट रहेछ भन्ने कुरा। सो स्ट्याटिस्टिक्समा जाने, पोस्ट इस्टिमेसनमा क्लिक गरेपछि हामीलाई चाहिएको यो टेस्ट हो, हायर अर्डर सिरियल कोरिलेसनको लागि। अब यसको लागि चाहिँ हामीले के चाहिँ कमान्ड हाल्नु पर्दो रहेछ भन्ने कुरा। अब डु नट युज अब्टेन पी भ्यालुज फर केही पनि छैन होइन। ओके गरिदिने बित्तिकै के आउँछ त भन्दा टेस्टको भ्यालु आउँछ। युज के गर्नुपर्ने रहेछ त, ई स्ट्याट BG गडफ्रे भनेर हाल्नुपर्ने रहेछ। ई स्ट्याट बी गडफ्रे है, बी गडफ्रे गर्यो भने के हुन्छ त, यसले पनि अटो कोरिलेसन चेक गर्छ। तर यसले चाहिँ कस्तो अटो कोरिलेसन चेक गर्छ त भन्दा 1 वर्षसम्मको इम्प्याक्ट पनि चेक गर्न सक्ने भयो,
2 वर्षको पनि चेक गर्न सक्ने भयो। अब 2 वर्षको गर्नलाई चाहिँ तपाईले यहाँ ल्याक्स अनि 2 गरिदिनु भयो भने 2 वर्षको चेक गर्छ होला है त। यहाँ कमा राख्नुपर्छ होला, सरी, कमा ल्याक्स 2 गर्नुपर्छ होला। कमा ल्याक्स 2 गर्यो भने यसले 2 वर्ष पछाडिसम्म चाहिँ इम्प्याक्ट छ कि छैन भनेर चेक गर्न सक्छ। अनि तपाईले ई स्ट्याट गडफ्रे चाहिँ कमा ल्याक 4 गर्नुभयो भने कुनै जस्तो कोभिडको इम्प्याक्ट 4 वर्ष पछाडिसम्म परेको छ कि छैन भनेर चेक गर्न सक्छ। अब चेक त गर्ने कसरी त, यसको रिजल्ट कसरी इन्टरप्रेट गर्ने? सपोज हामीले 1 लाखमा मात्रै चेक गर्यौं हैन, रिजल्ट कसरी इन्टरप्रेट गर्ने त भन्दा यो पनि टिपी राख्नुस् है तपाईले। इफ न प्रोबेबिलिटी is less than 0.05 there is problem, there is autocorrelation ए प्रोबेबिलिटी यदि 0.05 भन्दा सानो भयो भने अटोकोरिलेसनको समस्या हुन्छ। सानो भयो भने प्रोबेबिलिटी यदि 0.05 भन्दा सानो भयो भने देयर इज प्रब्लम अफ अटोकोरिलेसन। सो मैले च्याट बक्समा पेस्ट गरिदिइराखेको छु, यो तपाईले कपी गरेर सेभ गर्दा हुन्छ र अघिको यो कमान्ड पनि मैले कपी गरेर च्याट बक्समा पेस्ट गरिदिन्छु ताकि तपाईले गर्न सक्नुहुन्छ। र यो कमान्डहरु मैले सबै चाहिँ यो डु फाइलमा राखेर यसको डेस्क्रिप्सन सहित र यसको एक्सप्लेनेसन गर्ने तरिका सहित राख्छु के। जस्तो म कसरी राख्छु त भन्दा यो ई स्ट्याट गडफ्रे भन्छु हैन, तल यसको डेस्क्रिप्सन लेखिदिन्छु के। डेस्क्रिप्सनमा चाहिँ यदि प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो छ भने देयर इज अटोकोरिलेसन, यो निष्कर्ष सहित लेखिदिन्छु। यहाँ पनि म के लेखिदिन्छु त भने if dw is around 2 there is no autocorrelation भनेर यसरी व्याख्या सहित तपाईलाई लेखेर पठाउँछु। ल सो यो चाहिँ हाम्रो अटोकोरिलेसन चेक गर्ने तरिका भयो। अब मल्टिकोलिनियरिटी चेक गर्ने, अरु त हेटेरोस्किडास्टिसिटी चेक गर्ने सबै सेम तरिका हो। जस्तो तपाईले अब हेड टेस्ट चाहिँ गर्यो भने हेड टेस्टले काम गर्छ कि गर्दैन है त हेरौं। ई स्ट्याट हेड टेस्ट भनेर हेटेरोस्किडास्टिसिटी चेक गर्नुभयो, HETTEST गरेको थियौं हैन। सो हेटेरोस्किडास्टिसिटी चाहिँ छैन यसमा हैन। मैले अस्ति के भनेको थिएँ त 0.05 भन्दा सानो आयो भने मात्रै समस्या हुन्छ भनेको थिएँ, तर यहाँ सानो छैन। सो टाइम सिरिज डेटामा तपाईले एरर भेरिएन्स चेक गर्नै पर्दैन, प्राय एरर भेरिएन्स चाहिँ कन्स्ट्यान्टै हुन्छ। त्यो समस्या हेटेरोस्किडास्टिसिटीको समस्या हुँदैन, यहाँ हुने भने अटोकोरिलेसनको समस्या हो। त्यही भएर टाइम सिरिज डेटामा अटोकोरिलेसन चेक गर्ने, क्रस सेक्सनमा हो भने चाहिँ हेटेरोस्किडास्टिसिटी चेक गर्नुपर्छ। सो अब हामीले चाहिँ अटोकोरिलेसन चेक गर्न है। अब चाहिँ हामी एउटा मेजर इस्युमा प्रवेश गर्छौं। त्यो मेजर इस्यु भनेको चाहिँ के हो भने टाइम सिरिज डेटामा ओएलएस युज गर्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ हाम्रो एकदमै मेजर क्वेशन हो। जस्तो अघि हामीले सिम्पल रिग्रेसन युज गरिराखेका छौं, त्यो सिम्पल रिग्रेसनमा अटोकोरिलेसनको प्रब्लम देखिराखेका छ। त्यो टाइम सिरिज डेटामा हामीले सिम्पली चाहिँ हामीले रिग्रेसन अर्डिनरी लिस्ट स्क्वायर रिग्रेसन सिम्पल फर्ममा युज गर्नु हुँदैन। त्यो युज गर्यो भने अघिको जस्तो समस्या आउँछ। त्यो समस्या भनेको के हो भने म फेरि तपाईलाई देखाउँछु एकचोटी। त्यो समस्या भनेको के हो भने जस्तो यो टी टेस्टको प्रोबेबिलिटी जहिले पनि 0 आउँछ। त्यस्तो बेला टाइम सिरिज डेटामा तपाईले रिग्रेसन गर्नुभयो भने टी टेस्टको प्रोबेबिलिटी जहिले पनि 0 आउँछ, 0 को नजिक आउँछ। एफ प्रोबेबिलिटी जहिले पनि चाहिँ 0 को नजिक आउँछ। आर स्क्वायर को भ्यालु एकदमै हाई आउँछ, 90% भन्दा ठुलो आउँछ भने डेटामा चाहिँ अटोकोरिलेसन देखिन्छ। ई स्ट्याट डी वाटसन गर्यौं भने अटोकोरिलेसनको समस्या देखिन्छ। यसरी हामीले सिम्पल रिग्रेसन गर्ने हो भने टाइम सिरिजमा अटोकोरिलेसनको प्रब्लम देखिन सक्छ। एउटा समस्या त्यो। अर्को समस्या के हो भने टाइम सिरिज डेटामा हामीले ह्याप्याजर्डली जुनसुकै रिग्रेसन गर्यौं भने पनि आर स्क्वायर हाई आउन सक्छ। जस्तो म यहाँ अब एउटा अनौठो रिग्रेसन गर्छु है, एउटा अनौठो रिग्रेसन जहाँ चाहिँ स्ट्रङ रिलेसनशिप भन्ने हुँदैन। अब सपोज मानौ कि अब एक्सपोर्ट र सीपीआई को बीचमा इन्फ्लेसनको बीचमा खासै त्यस्तो सम्बन्ध हुँदैन, तर म रिग्रेसन गरेर हेर्छु है त। पहिला म सीपीआई को लग निकाल्छु है, जेन लग सीपीआई इक्वल्स टु लग अफ सीपीआई। सीपीआई भनेको हाम्रो इन्फ्लेसन मापन गर्ने इन्डिकेटर हो। अब म रिग्रेसन रन गर्छु है त। रिग्रेसन हैन,
म चाहिँ के गर्छु भने लग सिपिआईलाई डिपेन्डेन्ट भेरिएबल मान्छु है, एक्सपोर्टलाई इन्डिपेन्डेन्ट भेरिएबल मान्छु। है तपाईँले विदेशमा कति सामान बेच्नुभयो भन्ने कुराले स्वदेशको मूल्य वृद्धि चाहिँ खासै डिटरमाइन गर्न सक्दैन। तर यहाँ यसले के भन्यो त हेर्नुहोस्, यसले के भन्यो भने टी भ्यालु त पुरा सिग्निफिकेन्ट आछ, पुरा सिग्निफिकेन्ट आछ। अनि आर स्क्वायरको भ्यालु हेर्नुहोस्, आर स्क्वायरको भ्यालु कति ठुलो आयो त 94% आयो। यसले के भन्यो त भन्दा नेपालमा हुने इन्फ्लेसन त 94% चाहिँ एक्सपोर्ट बढी भएको कारणले गर्दाखेरि हो भन्नु। रियालिटीमा त स्टोरी हो त होइन है। यसले के भन्यो भने हामीले सिपिआईलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल मानेछौँ, एक्सपोर्टलाई इन्डिपेन्डेन्ट भेरिएबल मानेछौँ। यसले के स्टोरी भन्यो हामीलाई भने नेपालमा हुने इन्फ्लेसन मध्ये है, नेपालमा हुने इन्फ्लेसन मध्ये 94% इन्फ्लेसन चाहिँ एक्सपोर्टले एक्सप्लेन गर्छ, अर्थात् एक्सपोर्ट बढेको कारणले गर्दाखेरि इन्फ्लेसन हुन जान्छ। 94% इन्फ्लेसन चाहिँ एक्सपोर्टको कारणले गर्दाखेरि हुन्छ भने, जुन चाहिँ रियालिटीमा सही हो। यो दोस्रो समस्या हो है। टाइम सिरिज डेटामा सिम्पल रिग्रेसन गर्दाखेरि आउने दुईवटा समस्या भन्दैछु है म। एउटा समस्या मैले के भने त भन्दा सिम्पल रिग्रेसन गर्ने भने देयर इज हाई प्रोबेबिलिटी द्याट देयर इज अटो कोरिलेसन, अटो कोरिलेसन हुने चान्स एकदम हाई हुन्छ। दोस्रो समस्या चाहिँ के हुन्छ त भन्दा तपाईँले ह्यापजर्डली जुनसुकै भेरिएबलमा रिग्रेसन गर्ने हो भने पनि रिग्रेसनको रिजल्ट एकदम फन्टास्टिक आउँछ। तपाईँले प्रोबेबिलिटी 0.05 भन्दा सानो चाहिएको सिधै आउँछ, एफको प्रोबेबिलिटी 0.05 भन्दा सानो चाहिएको त्यो पनि आउँछ, आर स्क्वायरको भ्यालु हाई चाहिएको त्यो त 90% भन्दा ठुलो आउँछ। अब यसले चाहिँ के गराइदिन्छ, के समस्या गराइदिन्छ भने तपाईँले जुनसुकै भेरिएबल इन्ट्रोड्युस गर्ने हो भने पनि तपाईँको मोडल एकदम फन्टास्टिक हुन्छ, तर रियालिटीलाई क्याप्चर गर्दैन। जस्तो मैले यही भने नि, नेपालको इन्फ्लेसनलाई एक्सपोर्टले डिटरमाइन गर्छ त। हामीले कति बढी एक्सपोर्ट गर्यो भन्दैमा नेपालको इन्फ्लेसन बढी हुने होइन, किनकि इन्फ्लेसनलाई त मनी सप्लाईले एक्सप्लेन गर्छ भन्ने एउटा थियोरी छ, बन्द हडताल कति भयो भन्ने अर्को थियोरी छ, इन्डियामा मूल्य वृद्धि कति भयो, कच्चा पदार्थ कति महँगो भएर आयो त्यो अर्को थियोरी छ होइन। मेन चिज त ती हुन् नि त। तर रिग्रेसनले के देखाइदियो त भन्दा तपाईँले एक्सपोर्टमा एक्सपोर्टसँग रिलेसनसिप निकाल्ने हो भने पनि है नेपालको त इन्फ्लेसन एक्सपोर्टले हुँदो रहेछ। 94% चाहिँ मेरो आर स्क्वायर आएको छ, मेरो मोडल एकदम गुड छ है, एक्सप्लेनेटरी पावर एकदम हाई छ भनेर तर्क राख्न सक्नुहुन्छ। सो यस्तो खालको रिग्रेसनलाई इकोनोमेट्रिसियनहरूले चाहिँ के रिग्रेसन भन्छ भन्दा ननसेन्स रिग्रेसन भन्छ। त टाइम सिरिज डेटामा यस्तो ननसेन्स रिग्रेसन हामीहरू निकाल्न सक्छौँ कहिलेकाहीँ। जस्तो कतिपयले मास्टर्स लेभलमा थेसिस गर्दाखेरि गर्नु पनि हुन्छ होला। अब नेपालको गभर्नमेन्ट एक्सपेन्डिचर र जिडिपीको रिग्रेसन गर्ने हो भने जिडिपी त गभर्नमेन्ट एक्सपेन्डिचरले मात्रै ल्याएको देखिन सक्छ। त्यस्तै अब जिडिपीलाई तपाईँले चाहिँ अब स्टक मार्केटसँग रिग्रेस गर्नुभयो भने स्टक मार्केटले नै जिडिपी एक्सप्लेन गरेको देखिन सक्छ। तर त्यो त रियालिटीमा त त्यो होइन, किनकि जिडिपी त स्टक मार्केटमा मात्रै डिपेन्ड गर्दैन नि त। जिडिपी त लेबर फोर्समा डिपेन्ड गर्छ, क्यापिटल इन्भेस्टमेन्ट कति भएको छ त्यसमा डिपेन्ड गर्छ, टेक्नोलोजी कसरी स्पिडमा अगाडि बढिरहेको छ त्यसमा डिपेन्ड गर्छ। सो जस रिग्रेसनको रिजल्ट एकदम फन्टास्टिक देखिन्छ र त्यो रिग्रेसनको रिजल्ट एकदम फल्स हुन्छ। सो त्यस्तो रिग्रेसनलाई हामी ननसेन्स रिग्रेसन भनेर भन्छौँ, अथवा त्यसैलाई हामी स्पुरियस रिग्रेसन भनेर भन्छौँ, स्पुरियस रिग्रेसन। अब रिग्रेसन कतिखेर स्पुरियस हुन्छ कतिखेर स्पुरियस हुँदैन भन्ने कुरा चेक गर्नको लागि स्पुरियस कतिखेर हुन्छ कतिखेर हुँदैन भन्ने कुरा चेक गर्नको लागि हामी टाइम सिरिज डेटामा चाहिँ त्यो भेरिएबल अन्डरलाइङ भेरिएबल स्टेसनरी छ कि छैन भनेर चेक गर्छौँ है। अब कतिखेर सिम्पल रिग्रेसन गर्न मिल्छ कतिखेर मिल्दैन भन्ने कुरा चाहिँ भेरिएबलको स्टेसनरिटीले डिटरमाइन गर्छ है। अब स्टेसनरिटी भने के हो त है, स्टेसनरी भेरिएबल भने के हो त? स्टेसनरी भेरिएबल भनेको त्यस्तो भेरिएबल हो जसको मेन भ्यालु कन्स्ट्यान्ट हुन्छ र जसको भेरिएन्स कन्स्ट्यान्ट हुन्छ, आर कन्स्ट्यान्ट है। जसको मेन भ्यालु र भेरिएन्स कन्स्ट्यान्ट हुन्छ त्यस्तो भेरिएबललाई हामी स्टेसनरी भेरिएबल भनेर भन्छौँ। अब स्टेसनरी भेरिएबलको ग्राफ चाहिँ कस्तो खालको हुन सक्छ त? स्टेसनरी भेरिएबल जसको मिन पनि कन्स्ट्यान्ट हुने भेरिएन्स पनि कन्स्ट्यान्ट हुने हेरौँ है त। अब यो भेरिएबल पहिला हेरौँ है त, टीएस लाइन जिडिपी लग जिडिपी भन्ने हेरौँ। यसको मिन भ्यालु कन्स्ट्यान्ट हुन्छ कि हुँदैन होला?
यसको मिन भ्यालु सेम हुन्छ कि हुँदैन होला 1990 को 1980 र 90 को चाहिँ तपाईले मिन निकाल्नु भयो भने त्यो 10.5 तिर आउँछ अनि 90 देखि 2000 को मिन निकाल्नु भयो भने त्यो त 12 12.5 तिर आउँछ अनि यतातिरको मिन निकाल्ने भने ठुलो आउँछ सो यसरी लगातार रूपमा अगाडि बढिराखेको लगातार रूपमा माथि चढिराखेको सिरिजमा यो विभिन्न पिरियडको मिन भ्यालु सेम हुने भन्ने क्वेशन नै उठ्दैन क्या यसको क्वेशन नै उठ्दैन किन उठ्दैन त भन्दा किनकि यो पिरियडको मिन भ्यालु र यो पिरियडको मिन भ्यालुमा आकाश पाताल फरक हुन्छ यताको मिन भ्यालु ठुलो हुन्छ अब्भियसली सो जुन सिरिजहरु यसरी ट्रेन्डेड सिरिजहरु हुन्छन् माथितिर बढिराखेको अथवा तलतिर झरिराखेका यस्ता सिरिजहरुमा चाहिँ मिन भ्यालु कन्स्ट्यान्ट हुँदैन सो यो चाहिँ भेरिएबल स्टेशनरी हैन अब स्टेशनरी भेरिएबल चाहिँ कस्तो हुन सक्छ त भन्दा यस्तो हुन सक्छ हेर्नुस् है त यसले बनाउँछ कि बनाउँदैन म हेरौँ है त d1 डट log gdp यसले बनाउँछ कि बनाउँदैन मलाई थाहा छैन है त स्टाटाले बनाउँदो रहेछ ल सो अब यसको चाहिँ के छ त भन्दा यो चाहिँ यो 0.1 को अराउन्डमा मुभ भइराखेको छ पोइन्ट 1 को अराउन्डमा मुभ भइराखेको छ अझै चाहिँ म यसलाई तपाईलाई अझ क्लियर देखाउनको लागि यो टीएस लाइन अर्को एउटा ट्रिक युज गर्छु है त d2 डट log gdp गर्छु है त अब यसको ग्राफ कस्तो हुन्छ हेरौँ यहाँ एउटा मात्र जम छ तर अरु बेला के छ त यो 0 को नजिक छ के यसको मिन यतातिर पनि के छ त कुनै भ्यालु 0 भन्दा ठुलो छ कुनै 0 भन्दा सानो छ यतातिर पनि के छ त कुनै भ्यालु 0 भन्दा ठुलो छ 0 भन्दा सानो छ यतापट्टिको भ्यालु पनि के छ त कुनै 0 भन्दा ठुलो छ 0 भन्दा सानो छ सो यसरी कुनै भ्यालुको अराउन्डमा फ्लक्चुएट भइराखेको छ भन्ने यस्तो भेरिएबल हामी स्टेशनरी भेरिएबल भन्छौँ टाइम सिरिजमा यस्ता भेरिएबलहरु कुनै पनि हुँदैनन् भन्दा पनि हुन्छ त्यही भएर टाइम सिरिजका सबै भेरिएबलहरु स्टेशनरी नभएर नन स्टेशनरी हुन्छन् त्यसो भएको हुनाले हामी सिम्पल रिग्रेसन युज गर्न हुँदैन सो यस्ता भेरिएबल कुन हुन सक्छन् त इन्ट्रेस्ट रेट हुन सक्छ हैन इन्फ्लेसन हुन सक्छ ती भेरिएबलहरु चाहिँ यस्ता नेचरका हुन सक्छन् त्यसमा सिम्पल रिग्रेसन युज गर्न मिल्छ अरु चाहिँ हुँदैनन् जस्तो हामीले इकोनोमिक ग्रोथ भन्ने निकाल्यौ भने त्यो यस्तो नेचरको हुन सक्छ सो इकोनोमिक ग्रोथमा हामी सिम्पल रिग्रेसन युज गर्न सक्छौं सो भेरिएबल यस्तो छ कि छैन भन्ने कुरा ग्राफले पनि देखाउने भयो हैन हामीसँग फर्मल टेस्ट पनि हुन्छ सो यदि भेरिएबलको नेचर चाहिँ जिगज्याग छ तलमाथि मुभ भइराखेको छ भने हामी सिम्पल रिग्रेसन युज गर्न सक्ने भयौं अदरवाइज हामी युज गर्न सक्दैनौं अब फर्मल्ली कसरी चेक गर्ने त भेरिएबल स्टेशनरी हो कि हैन भनेर फर्मल्ली कसरी चेक गर्ने त्यो कुरा हामीहरु हेर्छौं हैन सो फर्मल्ली कसरी चेक गर्ने त भन्दा हामीहरुसँग एउटा युनिट रुट टेस्ट भन्ने हुन्छ युनिट रुट टेस्ट भन्ने हुन्छ फर्मल्ली चाहिँ चेक गर्नको लागि सो युनिट रुट टेस्टले भेरिएबल चाहिँ स्टेशनरी हो कि हैन भनेर पत्ता लगाइदिन्छ है त ल हेर्नुस् अब अघिको दुईटा गरेर हेरौं त हामीहरुले एउटा चाहिँ के बनाएको थियौ त भन्दा एउटा टीएस लाइन जीडीपी को ग्राफ बनाएको थियौ हैन अब यो चाहिँ ग्राफले नै के भन्छ त भन्दा यो भेरिएबलको त मिन भ्यालु सेम छैन भनेर भन्छ ग्राफले भनिसक्छ के अब टेस्ट गरौँ है त टेस्ट गर्ने काम चाहिँ डिफुलर भन्ने कमान्डले गर्छ डिफुलर अघि भेरिएबलको नाम राख्ने सिधै डिफुलर भेरिएबलको नाम राख्ने यसले रिजल्ट निकाल्छ सो यो रिजल्टमा हामीहरुको प्रोबेबिलिटी कति आउनु पर्छ त भन्दा इफ प्रोबेबिलिटी इज लेस देन 0.05 अघि इफ प्रोबेबिलिटी इज लेस देन 0.05 द भेरिएबल इज स्टेशनरी लेस देन 0.05 आउनु पर्छ डी फुलर लेख्ने अनि लग जीडीपी भेरिएबलको नाम लेख्ने अनि यो प्रोबेबिलिटी हेर्ने क्या यो प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो आयो भने चाहिँ प्रब्लमेटिक हुँदैन ठुलो आयो भने प्रब्लमेटिक हुन्छ हाम्रो प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा ठुलो आएको छ त्यसो भए हुनाले प्रब्लम छ भन्ने कुरो ग्राफले पनि देखाइसकेको छ अघि ग्राफले पनि देखाइसकेको छ र स्ट्याटिस्टिकल टेस्टले पनि देखाउँछ सो 0.05 भन्दा सानो आउनु पर्यो अब मैले अघि युज गरेको ट्रिक गर्छु है त म डिफुलर अनि म के गर्छु त d1 डट log gdp गर्छु है त log gdp अनि अब म यसको हेर्छु है त यसको ग्राफ चाहिँ हामीले अघि हेर्दाखेरि जिगज्याग आएको थियो हैन फर्स्टमा म ग्राफै बनाउँ न त फर्स्टमा म ग्राफै बनाउँ यसको ग्राफ बनाउँ टीएस लाइन अब यसको ग्राफ जिगज्याग छ जिगज्याग भयो भने यसमा समस्या छैन कि जस्तो देखिन्छ हैन यसको 0.1 को अराउन्डमा मिन भ्यालु छ कि जस्तो देखिन्छ अब टेस्ट गरेर हेरौँ है त के भन्छ टेस्टले कति आयो प्रोबेबिलिटी भन्दा 0.05 भन्दा सानो आयो
त्यसो भएको हुनाले हामी यो D1 डट भन्नेलाई चाहिँ हामी युज गर्न सक्छौँ। अब CPI को चेक गरौँ है त, TS लाइन लग CPI है, TS लाइन लग CPI। ग्राफले के देखाउँछ र टेस्टले के भन्छ? ग्राफले के देखाउँछ त यो त माथि चढिराखेको छ, यो चाहिँ प्रोब्लमेटिक छ, ट्रेन्डेड हुने बित्तिकै प्रोब्लमेटिक हुन्छ कि। अब टेस्ट गरौँ है त, डी फुलर भन्ने अनि लग CPI। अब प्रोबेबिलिटी 0.05 भन्दा सानो आउनु पर्यो कि, सानो आयो त आएन, सानो आएन भने प्रोब्लमेटिक छ भन्ने थाहा हुने भयो। अब म अघिको जस्तै ट्रिक लाउँछु है त, डी फुलर अनि D1 डट गर्छु। D1 भनेको फर्स्ट डिफरेन्स हो है, फर्स्ट डिफरेन्स हो, पछिल्लोबाट अघिल्लो घटाएर टेस्ट गर्ने हो। D1 डट अनि लग CPI गर्छु है त। अब 5% भन्दा सानो आयो हेर्नुहोस्। सो यसरी हाम्रो ओरिजिनल भेरिएबलमा चाहिँ समस्या छ, ओरिजिनल भेरिएबलमा समस्या छ, ओरिजिनल भेरिएबलको समस्यालाई हामीले रिग्रेसनमा युज गर्न सक्दैनौँ, डाइरेक्ट रिग्रेसन गऱ्यो भने प्रोब्लमेटिक हुन्छ भन्ने देखाउँछ। यसरी प्रोब्लमेटिक छ भन्ने चाहिँ अब हाम्रो निष्कर्ष के त, यदि चाहिँ प्रोब्लमेटिक छ, यदि चाहिँ स्टेसनरी छैन भने वी क्यानट युज OLS। हामीहरू अर्डिनरी लिस्ट स्क्वायर अघि हिजो अस्ति गरेको रिग्रेसन युज गर्न सक्दैनौँ हामी। यदि इफ द भेरिएबल इज नट स्टेसनरी, अब यस्तो बेला के युज गर्नुपर्छ त भन्दा वी विल युज अथवा आइदर कोइन्टिग्रेसन और VAR मोडल्स। सो यो केसमा हामीहरू आइदर कोइन्टिग्रेसन अथवा VAR मोडल्स युज गर्छौँ। हामी OLS बाट काम गर्न सक्दैनौँ। OLS बाट काम गर्ने हो भने अटो कोरिलेसनको प्रब्लम देखिन्छ र अघिको जस्तो ननसेन्स रिलेसनसिप निस्किने सम्भावना हुन्छ। सो यसरी टाइम सिरिज डेटामा काम गर्दाखेरि हामीले एकदमै केयरफुल हुनुपर्छ। यसको बेसिक स्टेप चाहिँ के हो त भन्दा हाम्रो ग्राफ हेर्ने, ग्राफ हेर्दाखेरि ट्रेन्डेड छ भने हामी सिम्पल OLS युज गर्न सक्दैनौँ। सो ट्रेन्डेड ग्राफमा प्रब्लम छ कि छैन भन्ने कुरा हामी कसरी पनि चेक गर्न सक्छौँ त भन्दा डी फुलर लेखेर त्यो भेरिएबलको नाम हामी टाइप गर्न सक्छौँ र त्यसपछि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि छैन त्यो चेक गर्न सक्छौँ। 0.05 भन्दा सानो छ भने गर्न सकिन्छ OLS, सिम्पल रिग्रेसन युज गर्न सकिन्छ, अदरवाइज सकिँदैन है। अब म अन्तमा 1-2 मिनेटमा चाहिँ के देखाउँछु भने तपाईँलाई अब यस्तो बेला कसरी काम गर्ने त, कसरी काम गर्ने त भन्दा अब यसलाई हामी स्टेसनरी डेटामा कन्भर्ट गर्छौँ के। यदि तपाईँले सिम्पल रिग्रेसनबाटै काम गर्ने हो, तपाईँले अघि मैले भने जस्तो कोइन्टिग्रेसन युज गर्ने होइन, VAR मोडल युज गर्ने होइन भने यसलाई हामी स्टेसनरीमा कन्भर्ट गर्छौँ। अब जस्तो GDP डेटा कसरी स्टेसनरीमा कन्भर्ट हुन्छ होला त भन्दा GDPलाई ग्रोथ फर्ममा लगिदिने हो भने स्टेसनरी डेटामा कन्भर्ट हुनसक्छ। अब ग्रोथ फर्ममा लैजाउँ है त, मैले अघि भने एक्सेलमा चाहिँ ग्रोथ फर्ममा लैजान सजिलो छ, स्टाटामा चाहिँ गाह्रो छ है। त्यही भएर तपाईँ स्टाटाको पछि नलाग्नुहोस्, एक्सेलमै ग्रोथ फर्ममा ल्याएर काम गर्नु होला। म चाहिँ स्टाटाबाट गरिदिन्छु। म चाहिँ के गर्छु भने जेनेरेट ग्रोथ भन्ने भेरिएबल म जेनेरेट गर्छु। GDP ग्रोथ हो है, यो GDP ग्रोथ हो है, ग्रोथ भन्ने भेरिएबल जेनेरेट गर्छु। अब यो स्टाटामा बडा लाफडा छ, यो के गर्नुपर्छ भने हाम्रो GDP भने केमा छ त, क्यापिटलमा छ होला, GDP क्यापिटलमा छ, रियल GDP भन्ने छ। सो रियल GDP माइनस अब यो पर्सेन्टेज चेन्जको फर्मुला हो है, रियल GDP माइनस ल्याग अफ रियल GDP डिभाइडेड बाई ल्याग अफ रियल GDP इन्टु 100। यो फर्मुलामा तपाईँ टाउको नदुखाउनुहोस् है, मैले खालि GDPबाट ग्रोथ निकालेको, अरू केही गरेको छैन, त्यति मात्रै सम्झिराख्नुहोस्। ग्रोथ चाहिँ निकालेको, यो चाहिँ एक्सेलमा गर्न सजिलो हुन्छ, यहाँ चाहिँ गर्न गाह्रो छ। अब बस्नुहोस् है त, यहाँ फेरि अर्को ब्र्याकेट चाहिन्छ होला त, यसले फेरि लफडा गर्छ। इन्टु 100 गरियो भने हाम्रो ग्रोथ निस्किन्छ। अब यसले निकालेको सही छ कि छैन भनेर ग्रोथ चेक गर्नु पर्यो नि त, सही छ कि छैन। हाम्रो अघिल्लो वर्षको ग्रोथ कति हो त, 6.99 हो होइन, 7% हो। यो वर्षको ग्रोथ कति हो, 2.27% हो। ठिक छ, हामीले निकालेको ठिक छ। अब म एक्सपोर्टको पनि निकाल्छु है त, जेनेरेट अनि एक्सपोर्ट ग्रोथ होइन, EX ग्रोथ भन्ने नाम लेख्छु है त, EX ग्रोथ भन्ने नाम लेख्छु, इक्वल्स टु। अब यो फर्मुला बडा लाफडा छ है, यो स्टाटामा अलि लाफडा फर्मुला छ यसको, त्यही भएर स्टाटाको पछाडि नलाग्नु होला।
एक्सपोर्ट भन्ने कहाँ छ, एक्सपोर्ट भन्ने यहाँ छ, एक्सपोर्ट माइनस ल्याग अफ एक्सपोर्ट भनेको चाहिँ अघिल्लो वर्षको एक्सपोर्ट हो क्या, अनि डिभाइडेड बाई अघिल्लो वर्षको एक्सपोर्टले भाग गर्नु पर्यो, ल्याग अफ एक्सपोर्टले भाग गर्नु पर्यो, अनि ब्र्याकेट क्लोज गरेर 100 ले गुणा गर्नु पर्यो पर्सेन्टेज फर्ममा लानलाई। सो अब निकालेको सही छ कि छैन, एक्सपोर्ट कति पर्सेन्टले बढ्या हो त यो पाला, 0.6%ले हो, ठिक छ। पोहोर साल 19%ले बढेको हो, ठिक छ, डेटा ठिक छ। अब ल यसको ग्राफ बनाऊ है त, हामीले जिडिपीलाई पनि ग्रोथ फर्ममा लग्यौँ अघि, एक्सपोर्टलाई पनि ग्रोथ फर्ममा लग्यौँ। अब टीएस लाइन हेरौँ है त, अब कस्तो आउँछ, अब चाहिँ अब करेक्ट भएर आउँछ कि आउँदैन। ल ग्रोथको हेरौँ है त, अब ट्रेन्डेड आयो त आएन, अब तलमाथि भएको आयो। अब यसलाई हामीहरू युज गर्न सक्ने जस्तो लाग्छ मलाई। अब तर पनि हामी स्ट्याटिस्टिकल टेस्ट गरिहालौँ, डी फुलर भनेर चेक गर्ने, प्रोबेबिलिटी चाहिँ 5% भन्दा तल आयो कि आएन, डी फुलर, अनि के गर्नु पर्यो त ग्रोथ आयो होइन, प्रोबेबिलिटी 5% भन्दा तल आयो, त्यही भएर अब चाहिँ हामी ओएलएस युज गर्न सक्छौँ किनकि यो भेरिएबलमा समस्या छैन। अब त्यस्तै गरेर हामीहरू एक्सपोर्टको ग्रोथ पनि हेरौँ है त, एक्सपोर्टको ग्रोथको पहिला ग्राफ बनाऊँ होइन, ग्राफ तलमाथि भइरहेको छ, ट्रेन्डेड छैन, लगातार बढ्ने वा लगातार घट्ने छैन होइन। अब यसमा साँच्चीकै समस्या छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीहरू यसको चाहिँ फर्मल टेस्ट गर्छौँ, डी फुलर टेस्ट भनिन्छ, डी फुलर लेख्ने एक्सपोर्टको ग्रोथ, प्रोबेबिलिटी 5% भन्दा सानो हुनु पर्यो क्या, अब भयो होइन। ल अब बल्ल हामी सिम्पल रिग्रेसन युज गर्न सक्छौँ। तपाईँ हामीले गर्ने थेसिसमा यो मलाई लाग्छ 90% मान्छेले यो समस्याको बारेमा सोच्दैनौँ। हामीले सिम्पली जो जिडिपी भेरिएबल छ भने त्यसैमा रिग्रेसन लगाइदिन्छौँ। सो हामीले स्टेसनरिटीको इस्यु एड्रेस गरेनौँ भने त्यसले अटो कोरिलेसनको समस्या ल्याउँछ, त्यसले चाहिँ नन सेन्स रिग्रेसनको समस्या ल्याउँछ। त्यसलाई एड्रेस गर्नको लागि हामीले पहिला यसलाई कन्भर्ट गऱ्यौँ, ग्रोथ फर्ममा लग्यौँ। सो धेरै जस्तो भेरिएबललाई ग्रोथ फर्ममा लाँदाखेरि अटोमेटिकल्ली करेक्ट हुन्छ समस्या। अब चाहिँ ग्रोथमा चाहिँ रिग्रेसन रन गर्नु पर्यो कि अब अटो कोरिलेसन आउँछ कि आउँदैन हेर्नुहोस् है त। अब हामीले के गर्यौँ त, ग्रोथलाई डिपेन्डेन्ट भेरिएबल मान्यौँ, एक्सपोर्ट ग्रोथलाई इन्डिपेन्डेन्ट भेरिएबल मान्यौँ है। अझ पनि अब यो त ठिक छ, यो पर्सेन्टेज भनेको एक्सपोर्ट ग्रोथको कोफिसियन्ट चाहिँ सिग्निफिकेन्ट छ होइन। अब आर स्क्वायरको भ्यालु हेर्नुहोस् कहाँ झऱ्यो, आर स्क्वायरको भ्यालु अघि चाहिँ 94% आइराखेको थियो, आर स्क्वायरको भ्यालु 27%मा झरिसक्यो। भन्नुको अर्थ एक्सपोर्ट एक्लैले चाहिँ धेरै ग्रोथ ल्याउँदैन भन्ने देखाइहाल्यो नि त अहिले होइन। अब तपाईँले चाहिँ डी वाटसन निकाल्नुहोस् त, डिडब्ल्यू टेस्ट निकाल्नुहोस्, डी वाटसन भन्ने निकाल्नुहोस्। अब यो 2 को नजिक आउँछ कि आउँदैन हेर्नुहोस्, ठ्याक्कै 2 को नजिक आयो होइन। अब यसमा अटो कोरिलेसनको समस्या छैन।